एउटा निर्मला पन्तको कुरालाई चाहिँ आधार बनाएर नमुना बनाएर मात्रै जानुपर्छ भन्ने सरकारले केपी ओलीको फोटो बोकेर आई लभ यु केपी बा भन्दैमा के हामी त्यही पछि सती जान सकिन्छ? यो राजनीति भनेको के बन्दुक बोकेर मान्छे मार्ने अथवा चाहिँ अपहरण गर्ने चन्दा संकलन गर्ने मात्रै राजनीति हो त? मैले मात्रै हैन हामीले देखेका छौं प्रधानमन्त्री त तपाईको प्रचण्ड कमरेड पनि यो भन्दा अगाडि दुई पटक प्रधानमन्त्री बन्नुभयो तर उहाँहरुले चाहिँ त नैतिकताको आधारमा राष्ट्रियताको सन्दर्भमा हामीले प्रधानमन्त्रीज्यूले नैतिकताको आधारमा भन्दै हुनुहुन्छ कालापानी लिपुले लिम्पियाधुरा जस्ता दशवर्ष गन्जित हुँदै गर्दाखेरि त्यति बेलाका विद्रोही एउटा राष्ट्रको संविधानको रक्षकको किन भन्नु छ भने किनभने संविधान त हामीले रबर स्ट्याम्पको रूपमा काम गर्नुभयो। कसरी भयो यो संविधानले अधिकारै दिएको थिएन। उहाँ त आज संविधानमै नलेखेको चीज संविधानमै छैन। यो चीज संविधानको जतिसुकै दफामा पढ्लाई पनि संविधानमै नभएको चीजहरु यो। सानै रेस्टुरेन्टमा बैठक गर्न मन लाग्यो भन्ने बित्तिकै पार्टीको केन्द्र कमिटीको बैठक अथवा स्थायी कमिटीको बैठक बस्न सक्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र हामी सार्वजनिक बहस यो डिबेटमा पक्ष र विपक्षमा रहेर बहस अर्थात् डिबेट गर्दै आएका छौं। यहाँहरु सबैलाई थाहा छ र पछिल्लो समय नेपालको राजनीतिमा यतिखेर अब संसद पुनर्स्थापनासँगै सरकार कसले बनाउने अर्थात् सरकारको नेतृत्व प्रधानमन्त्री को बन्ने दाउपेच सुरु भएको छ र संसद पुनर्स्थापनासँगै के प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै निरन्तरता पाउने सम्भावना पनि छ कि अन्य विकल्पहरू माथि यतिखेर जसरी नेकपाको अर्को पक्ष प्रचण्ड नेपाल समूह प्रधानमन्त्रीको दौडमा सुरु भएको छ अर्थात् त्यो दौड सुरु भएको छ जसका निम्ति हिजो मात्रै नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउबा कहाँ उहाँहरू प्रधानमन्त्री र सत्ता साझेदारीको प्रस्ताव लिँदै पुग्नुभयो र त्यसैगरी आज दिनभरि पनि जनता समाजवादी पार्टी लगायत विभिन्न पक्षसँग आन्तरिक छलफल र यो सरकार बनाउने विषयमा चाहिँ छलफल भएको छ। संसद पुनर्स्थापनासँगै धेरै आशंकाहरू यतिखेर गर्न थालिएको छ। अब संसदमा चाहिँ किनबेचको राजनीति सुरु हुन्छ, अस्थिरताको राजनीति सुरु हुन्छ। यी लगायतका अड्कलबाजीहरू भइरहँदाखेरि अर्को पक्ष विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आजसम्म राजीनामा दिनु भएन। किन राजीनामा दिनु भएन? झन्डै 48 घण्टा बित्न आँटिसकेको छ। यो समयसम्म पनि प्रधानमन्त्रीले राजीनामा नदिइरहँदा उहाँको नैतिकतामाथि प्रश्न खडा भएको छ। प्रधानमन्त्रीले नैतिकता देखाउँदै राजीनामा दिनु पर्थ्यो, उहाँले सरकार बनाउनका निम्ति बाटो प्रशस्त पार्नु पर्थ्यो, तर उहाँले नगरिरहँदा अझ पनि के प्रधानमन्त्री कुर्सीका निम्ति अर्थात् प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखिएको हो त? के कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा चाहिँ विश्वासको मत प्राप्त गर्नका निम्ति सहयोग गर्न सक्छ? यी लगायतको विषय प्रसङ्ग र पछिल्लो समय अब देशको राजनीति कता जान्छ, सरकार कसको बन्छ, नेकपा विभाजित भएको हो कि होइन, यी लगायतको विषय प्रसङ्ग र युवा राजनीतिमा जसरी युवाहरूको अहिलेको राजनीतिमा सहभागिता हुनु पर्थ्यो कि साँच्चीकै यो परिस्थितिमा अब युवा नेतृत्व अर्थात् बिलो 60 ले चाहिँ सरकारको नेतृत्व गर्ने सम्भावना कति छ? यी विषय प्रसङ्गमा आज कुराकानी गर्दैछौँ। संसद पुनर्स्थापनापछिको पहिलो यो डिबेटमा आज हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता हुनुहुन्छ। प्रचण्ड नेपाल समूह नेकपाका युवा नेता दीपक डोटेल र त्यसैगरी हामीसँग ओली पक्षधर युवा नेता सन्तोष जोशी आजको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म यो विशेष डिबेटमा वेलकम गर्न चाहन्छु। नमस्ते यहाँहरू दुवैजनालाई। नमस्ते, धन्यवाद। फर्स्ट अफ अल म दीपकजीबाट सुरु गर्न चाहन्छु। दीपकजी, संसद पुनर्स्थापना भएको छ, तपाईँहरू खुसी हुनुभएको छ, अबिर पनि लाउनुभयो, यो विजय यात्रा पनि सुरु गर्नुभयो। यात्रा हो कि यो साँच्चीकै नौटङ्की हो त? त्यसो भए जुन उत्सव तपाईँहरूले मनाइरहनु भएको छ यसको औचित्य थिएन भनेर आज महेश बस्नेतजीले पनि जुन टिका टिप्पणी गरिरहनु भएको छ, के भन्नुहुन्छ? फर्स्ट अफ अल धन्यवाद। आज धेरै फर्स्ट उसमै राम्रो क्वेसन सोध्नुभयो। तपाईको महत्त्वपूर्ण सबैभन्दा पहिले त सञ्चारको धेरै महत्त्वपूर्ण यसमा अहिले जसरी तपाईकोहरुको एउटा हाम्रो जात्राको रूपमा तपाईले लिनुभयो अथवा केपी पक्षबाट कसरी लिनुभयो यसलाई व्याख्या भन्दा पनि यो जात्रा हो कि उत्सव हो त? हाम्रो मात्रै होइन, यो त नेपाली जनताको उत्सव हो नि। नेपाली जनताले जसरी अहिले हिजो जसरी उत्सव मनाउनु भयो, कसले भन्छ यो जात्रा? जात्रा त वर्षमा एकचोटि हुन्छ, गाई जात्रा, त्यसमा एकचोटि मनाउने हो। जतिखेर पनि जात्रा जात्रा भनेर मनाउने चिज होइन नि यो त के नेपाली जनताले हिजोको दिनमा खुसी मनाएको दिन हो। लड्डु पनि खानुभयो, अबिर पनि लाउनुभयो। अबिर यो त नेपाली जनताको उत्सव हो। विजय पार्टीको नेतालाई हराएर यो विजय मनाउनु पर्ने, देश आज ठुलो सङ्कटमा पर्यो भन्नेहरू छन् नि त। अस्थिरतातिर गयो, कसले लयो? अर्थ छैन भने यो चिज कसले लयो त्योतिर ध्यान जानु परेन? कसले लयो? कुन पक्षले लयो? कसले लयो? कहाँ लयो? त्यो खोज्नु जरुरी छैन? आज त्यतातिर बस नगर्ने। जात्रा
आफ्नो पक्ष भयो भने सबै चिज के भन्दाखेरि बिर्सिने, आफ्नो आङमा जमरा नदेख्ने, अर्काको आङमा आफ्नो आङमा भुइँसी नदेख्ने, अर्काको आङमा जुम्रा नदेख्ने। यो चिज प्रविधि के कहिलेसम्म राजनीतिक यसरी चल्छ? यसरी अघि बढ्छ राजनीतिक? युवाले चाहेको राजनीतिक यही हो। त्यसकारण गर्दाखेरि प्रतिगमन सच्यो, प्रधानमन्त्रीलाई तपाईहरुले घुँडा टेकाएर छोड्नुभयो। हामीले भन्दा पनि जनताले एउटा स्टेपमा जनताहरू अघि बढ्नु भयो। तर तपाईहरु खुसियाली मनाइरहनु भएको छ नि, यति ठुलो तानासा ढाल्या जस्तो तपाईहरुको यो विजय उत्सव देखिन्छ क्या? हिजो के प्रधानमन्त्रीले गर्नुभएको सही थियो? जनताको बीचमा जाने, अस्थिरताबाट देशलाई बचाउने कदम हो, चुनावमा जाने कुरा त लोकतान्त्रिक कदम हो भनेर उहाँहरुका पक्षधरले बाजा बजाउँदै हिँडे देख्नु भयो नि तपाईले? अहिले मेरो मित्र हुनुहुन्छ के उहाँहरु अब चुनावमा जान सक्ने कन्डिसन छ? चुनाव हुन्छ के केपी ओलीले चुनाव गर्न सक्नुहुन्छ? सर्वोच्चले रोकिहाल्यो नि। अब म सन्तोषजीतिरै जान चाहन्छु। सन्तोषजी, उहाँहरुले विजय यात्रा मनाइरहनु भएको छ, यो यात्रा हो कि उत्सव हो कि के लाग्छ तपाईलाई? धन्यवाद नमराजजी। दीपकजीको कुरामा म केही हदसम्म उहाँको कुरालाई स्वीकार गर्न सक्छु, तर उहाँहरूले भनेको जस्तै र यहाँहरूले चाहिँ प्रश्न तिर्स्याए जस्तै मात्रै पनि सबै थोक छैन। दीपकजीले वर्षमा एकचोटि मात्रै जात्रा हुने गर्छ भन्नुभएको छ। यो हाम्रो सांस्कृतिक चलनको विषय उहाँले जोड्न खोज्नुभयो। तर नेपालको राजनीतिमा अझ भनौँ हाम्रो राजनेता, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो सरकारको नेतृत्व गरिसके पछाडि हामीले देख्दै आइराखेका छौँ कि प्रधानमन्त्री केपी ओली यो देशको प्रधानमन्त्री घोषणा भइसके पछाडि पनि, संसदबाट त्यो मत प्राप्त गरिसके पछाडि पनि सुरुवातीदेखि नै कमरेड प्रचण्डहरूले साँच्चै यो देशमा जात्रा देखाउँदै हुनुहुन्थ्यो, त्यसको पूर्व तयारी गर्दै हुनुहुन्थ्यो। अहिले यो पछिल्लो समयमा सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, यो फैसला घोषणा गरिसक्दा उहाँहरू बाहिर सडकमा देखिनु भएको मात्रै हो। यो जात्रा निकै लामो समयदेखि चल्दै थियो। यो भन्दा हामीलाई जनताको जित भयो, आज प्रतिगमन सच्यो, कलङ्कको टिका लगाएर हुनुहुन्थ्यो उहाँ, आज संवैधानिक छुनु भएको थियो, असंवैधानिक कदम चाल्नु भएको थियो भने सर्वोच्चले फैसला गरेछ। यो भन्दा हामीलाई यतिखेर प्रधानमन्त्री त नाङ्गिनु भयो नि, होइन? उहाँ त नाङ्गो झार जस्तो हुनु भएको छ कि अब केही छैन बाँकी। उहाँको राष्ट्रवाद पनि देखियो, उहाँले जनताको बीचमा गरेका सबै। तपाईँ हामी जस्ता सचेत युवाहरू अहिलेको यो बहस पैरवीमा उभिएका छौँ। सामान्य प्रधानमन्त्रीज्यूले अहिलेसम्म चालेका कदमहरू यो सरकारको तर्फबाट नेपाललाई चिनाउने सन्दर्भ अथवा राष्ट्रियताको सन्दर्भ अथवा स्वाभिमानको सन्दर्भ अथवा न्यायालयकै क्षेत्रलाई पनि जुन ढङ्गले बाहिर हाम्रै पार्टीभित्रका साथीहरूले पनि जुन किसिमले दुष्प्रचार गरिराख्नु भएको थियो, आम जनताको बीचमा जुन दिग्गम्बित गर्ने किसिमले आफ्ना वक्तव्यबाजीहरू चलाइराख्नु भएको थियो, यो सबै कुरा चाहिँ मिथ्या रहेछ, यो आरोप मात्रै रहेछ भन्ने कुरा प्रमाणित भएको छ। म नवराजजी, म तपाईहरुको यो लोकप्रिय च्यानलबाट म भन्न चाहन्छु, यदि सर्वोच्च अदालतले यो संसदको चाहिँ पुनर्स्थापन गर्ने फैसला बदर नगरेको हुन्थ्यो भने आज यो देशमा के भइराखेको हुन्थ्यो? साँच्चै उहाँले भनेको जस्तै आज उहाँले जसरी सम्मानीय चाहिँ प्रधान न्यायाधीशलाई जुन किसिमले उहाँले एउटा छुट्टै खालका विश्लेषणहरू प्रयोग हजुर खुच्चिङ गरिदिनु भयो के यतिखेर प्रधानमन्त्रीलाई चाहिँ, जस्तो अहिले परिस्थिति देखिया छ त्यस्तो पनि भन्न मिल्दैन। हैन, प्रधानमन्त्री त आज गलत हुनु भने सर्वोच्चले उहाँलाई त गलत ठहराइदियो त। अब नैतिकता देखिनु पर्दैन? सम्मान्य प्रधानमन्त्री राजीनामा दिनु पर्दैन प्रधानमन्त्रीले? कमरेड केपी शर्मा ओली राम्रो राजनीतिज्ञ हो, उहाँ कानुनविद होइन। कानुनको अन्तिम चाहिँ विश्लेषण गर्ने, त्यसको व्याख्या गर्ने अन्तिम निकाय भनेको सर्वोच्च अदालतलाई सर्वोच्च अदालतले गरेको फैसलालाई न्यायिक ठाउँबाट गरिएको फैसलालाई हामीले त्यसलाई शिरोधार्य गरेको मात्र। यद्यपि यो यसलाई कसैले घमण्डको रूपमा बुझ्नुपर्ने छैन। हामी के मानेमा खुसी छौँ भने संसदलाई विघटन गरिसके पछाडि जुन ढङ्गले हामीले मेची महाकाली प्रत्येक ठाउँमा प्रत्येक गलत थियो के यात्रा, उहाँको कदम गलत थियो। हामीले ठुला आमसभाहरू मार्फत जनसभाहरू मार्फत तर कार्यक्रमहरू गरेर आज राष्ट्रपति नेता केपी शर्मा ओली केन्द्रीय सरकारले जुन किसिमले घेराबन्दी गर्ने जुन षड्यन्त्र भइरहेको थियो त्यसको पर्दाफास गर्नको लागि हामी सफल भयौँ। हाम्रा आम नेता कार्यकर्ताको बीचमा सरकारको तर्फबाट र पार्टी नेतृत्वको तर्फबाट जुन ढङ्गले यो बीचमा घटिराखेका, यो बीचमा पर्दा पछाडिबाट खेलिराखेका जुन षड्यन्त्रहरू थियो त्यसको पर्दाफास गर्न र आम जनतालाई सचेत गराउनको लागि यो राष्ट्रिय अभियानमा एकताको अभियानमा प्रधानमन्त्री हार्ने कुरा सन्तोष कामरेडलाई अझै पनि म भन्न चाहन्छु कि हामी जस्तो युवाले हेर्नुहोस्, अहिले म एक पक्षमा छु, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै छौँ, उहाँ पनि त्यही पार्टीमा हुनुहुन्छ, म पनि यही पार्टीमा छु। तर को कतापट्टि गएर को कतापट्टि लाग्यो भन्ने चिजतिर नलागौँ। तर
हामी जस्तो युवाले है अहिले यत्रो तमाम हाम्रो जनतादेखि लिएर सबै शुभचिन्तकहरू होला, कसैले के भन्दाखेरि एक पक्षलाई मन पराउनु होला, कसैले अर्को पक्षलाई, तर हामी जस्तो युवाले हामीले के भन्दाखेरि अब के भन्दाखेरि आँखामा पट्टी लाउनु त्यस्तो चिजतिर हामी अघि बढ्नु हुन्न सन्देश कमरेड। प्रधानमन्त्रीले गलत गरेकै हो त? हो उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ उहाँले आज सही गरेको कारण हो, यदि तर गलत गरेको होइन भने गलत गर्यो भने सर्वोच्चले किन के भन्दाखेरि फैसला गर्यो एउटा चिज हैन। अब पनि के भन्छ, अब आउने पुस्ताले पनि के हिजोकै जस्तो राजनीति सिकाउने हामीले त्यही राजनीतिलाई कपी गर्दै लैजाने हामीले। अब हामीले नयाँ चिज ट्रेन्ड दिनु पर्दैन। जहिले बन्द हडताल, जहिले एउटा पक्षको अर्को चिज, अर्को पक्षको अर्को चिज, त्यो चिजतिर जाने हामी युवाले के देखाउने? अब म यही भन्न चाहन्छु कि सन्तोष कमरेड पनि सचिनुहोस्। म यो भन्न चाहन्छु, एउटा उहाँसँग मेरो कुनै रिस राग के पनि छैन। हिजो पनि हामी एउटै कमिटीमा बसेका हौँ, राष्ट्रिय युवा सङ्घ नेपालमै बसेर हामी काम गरेका छौँ लामो समयदेखिबाट। तर अबका दिनमा पनि तपाईँ हामी सँगै मञ्चमा हुनुपर्छ, आउनुहोस्। हामी अझै भन्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टी जसरी अहिले के भन्दाखेरि प्रचण्ड नेपालले जसरी एउटा अहिले नेतृत्व गर्नुभएको छ, उहाँमा अझै आउनुहोस्। हामी अझै आह्वान गर्छौँ उहाँहरूलाई। तर प्रधानमन्त्रीले गरेको चिजहरूमा मैले पनि भन्न पाऊँ, मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको चिज सही छ भनेर म किन लागिन, जनता किन लाग्न? तर उहाँहरू त आज प्रधानमन्त्री सही हो, सही कदम थियो, सर्वोच्चले उल्टाइदियो। एउटा चिज हामी अहिले के भन्दाखेरि म भन्न चाहन्छु सन्तोष कमरेडलाई, हामीले त अबको जेनेरेसनमा सही डिसिसन दिने हो। कुन नेताले के चिज गर्नुभयो, तपाईँ हामीले सही ट्र्याकतिर लाने हो। सन्तोषजी त्यस्तै हो त, उहाँले भने जस्तो प्रधानमन्त्री गलत हुनुहुन्छ, तपाईहरु गलतलाई गलत भन्नुहोस्, आँखापट्टि नलाउनुहोस्, हेर्नुहोस् त्यो चस्मा अर्को लाउनुहोस्, अब अर्को चस्मा लाउनुहोस्, हेर्नुहोस् सन्तोषजी तपाईहरु आई लभ यु केपी बा भनेर केपी को के भन्छ फोटो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनु पर्यो कि म उहाँहरूलाई भन्न चाहन्छु। उहाँ मेरो आदरणीय मित्र हुनुहुन्छ, कमरेड हुनुहुन्छ, तर केपी ओलीको फोटो बोकेर आई लभ यु केपी बा भन्दैमा के हामी त्यही पछि सती जान सकिन्छ? अनि दीपकजी यो राजनीति भनेको के बन्दुक बोकेर मान्छे मार्ने अथवा चाहिँ अपहरण गर्ने, चन्दा संकलन गर्ने मात्रै राजनीति हो त? हिजोको दिन यो समाजमा कसैले कसैलाई आई लभ यु भन्ने कुरा गलत हो? यो फेरि कसैले चाहिँ म्युजिक रूपमा लगाएको नारा पनि मान्छेको मनमा विस्तृत रूपले आएको विषय हो यो। अनि कसैले कसैलाई माया गर्यो भन्ने कुरासँग चाहिँ आपत्ति जनाउनु पर्ने विषय छ र? बरु ईर्ष्या गरियो भने, म भन्न चाहन्छु, ईर्ष्या गरियो भने भन्न सक्यो, तर मन पराउने कुरालाई व्यक्तिलाई उचाल्ने काम भयो, व्यक्तिलाई चाहिँ जय जयकार गर्ने भयो, भक्तिभाव गर्ने काम भयो, देवत्वकरण गर्ने काम भयो भन्ने आरोप आयो नि त। सरकारमा बसेर मेरो पनि सरकार हो भन्न चिज मैले भन्दाखेरि राइट भन्न पाउनु पर्यो कि मेरो सरकार छ, मेरो सरकारले गर्छ। तेरो देशको नेपालको प्रधानमन्त्री को भन्दाखेरि कसैले सोध्यो भने आज के भन्दाखेरि थाहा नहुने स्थिति पनि छ तलको बच्चाहरूलाई। मेरै छोराछोरी, मेरै भाइ बहिनीहरूलाई सबले भन्छन् केपी ओली जय जय केपी ओली, जय जय केपी ओली, आज सबले चिन्ता गर्छन्। कसले भन्छ केपी ओली? सानो बच्चाहरू हेर्नु यो टिकटकमा हेर्नु, राइट गर्नु पर्यो, सही चिज काम गरेर अघि बढ्नु पर्यो, त्यसमा म पनि समर्थन गर्छु। केपी ओलीको लोकप्रियता त छ नि हैन, त्यो त मान्नुहुन्छ नि? जनताले त पत्याएन, जनताले त्यत्रो मतलाई दियो। बन्ने एकछिनको लोकप्रिय बन्ने, एकछिनको लोकप्रिय भएर भयो, एकछिनकोले हुन्छ, एकछिनकोले वाह वाह भयो, आज बेलुका हाइप, भोलि बिहान के पनि अहिलेको कदमले त्यसो भए उहाँको लोकप्रियता सिद्धियो त? सकियो। अझै भन्न चाहन्छु उहाँले गर्नुभएको चिजहरू यदि के भन्छ गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। हामीले अन्धभक्त होइन। नवराजजीलाई अलिकति थोरै के करेक्सन गर्दै लिएर आउनुपर्छ जस्तो लाग्छ। हामी यत्तिकै बहसमा अनियन्त्रित भएर लाग्यो भने हामी सायद निष्कर्षमा पुग्न सक्दैनौँ। हामी मलाई लाग्छ अहिलेको समसामयिक विषय र अहिले जुन ढङ्गले राजनीति अगाडि बढिराखेको छ यसमा हामी आम युवाहरूको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका के हुनसक्छ भन्ने कुरामा हामी सचेत हुनुपर्छ जस्तो लाग्छ। यदि मैले आँखा बन्द गरेर हेरेँ भने साँच्चै त्यो अँध्यारो त्यसो हो भने आज नैतिकता देखाउनु पर्छ पर्दैन? प्रधानमन्त्रीज्यूले नैतिकताको विषय आज सर्वोच्चले उहाँको निर्णय, उहाँको कदमलाई चाहिँ गलत भनिसकेपछि नैतिकता नदेखाउनु तपाईहरु बोल्नुभयो एकचोटी। मलाई एउटै मात्रै विषय यहाँहरूले भनिदिनुहोस् कि हिजोसम्म विभिन्न खालका चाहिँ कालो पर्दा पछाडि राखेर विभिन्न खालका चाहिँ नाममा गरिराखेका सभा सम्मेलनहरूमा जसरी सर्वोच्च अदालतलाई र राष्ट्रिय निर्वाचन आयोग संवैधानिक निकायलाई जुन ढङ्गले कमरेड प्रचण्डहरू, कमरेड माधवहरू उर्लिरहनु भएको थियो, लक्कार्दै हुनुहुन्थ्यो, यदि यो संसद पुनर्स्थापना भएन भने यस्तो गर्छौँ भनेर, आज त्यसो नहुँदाको परिस्थिति के हो? हिजोको दिनमा जस्तो उहाँहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ प्रधान न्यायाधीशसँग चाहिँ सेटिङ गरेर
संसद पुनर्स्थापनाको मुद्दालाई चाहिँ खारेज गराउँदैछन् भनेर जुन ढङ्गले प्रचार गर्दै थियो आज वास्तवमा त्यो हो कि होइन रहेछ भन्दा त त्यो त होइन रहेछ नि त। हामीले त्यो रूपबाट हेर्नुपर्ने जरुरी छ। अहिले 13 दिनको जुन समय सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, सरकार अहिले त्यही ढङ्गले आफ्नो कामहरू अगाडि बढाइराखेको छ। यो कसैले अरूले बोलाए जस्तो अहिले बोलाए जस्तो आज फेरि पनि सरकारले यो सरकार अहिले पनि त सरकारको प्रधानमन्त्री त सामान्य प्रधानमन्त्री छ भने कमरेड केपी ओलीले 24 घण्टा नबित्दै राजीनामा दिनुपर्छ। किन कानुन भन्दा ठुलो प्रधानमन्त्री हो, अदालत भन्दा ठुलो प्रधानमन्त्री हुनुहुन्छ? नैतिकता आधारमा यो प्रधानमन्त्रीज्यूलाई नैतिकताको आधारमा राजीनामा दिनको लागि सर्वोच्च अदालतले फैसला गरेको होइन, मात्रै त्यहाँ परिएको रिटको विषयमा कानुनको व्याख्या गरेर संवैधानिक कानुन त प्राविधिक विषयको कुराबाट उठान गरिएको हो। 13 दिनभित्र त बैठक राख्नुस् भनेर आदेश दिइसकेको छ। यो चाहिँ सरकारलाई चाहिँ विभिन्न खालले चाहिँ अस्थिर बनाउने कुराहरू, अराजकतामा लैजाने कुराहरूबाट हामीले रोक्नुपर्छ। कमरेड केपी ओलीले योभन्दा अगाडि पनि जति बेला यो चाहिँ संसदभित्र सचिवालयभित्र चाहिँ संसद दलको नेता नचुनिकन बाहिर चाहिँ अविश्वासको प्रस्ताव जुन किसिमले उहाँले दर्ता गराइकन अविश्वास प्रस्ताव ल्याएर चाहिँ सरकारलाई असफल बनाउने, नयाँ प्रधानमन्त्री भित्रैबाट चाहिँ षड्यन्त्रपूर्वक ल्याउने जुन खालको तयारी थियो, यो त्यसैको एउटा चाहिँ यो एउटा श्रेणी मात्रै हो। त्यसकारण त्यतिखेर पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको भने यो जबरजस्ती जनताको जनादेश भन्दा बाहिर गएर नयाँ जनताबाट अनुमोदित हुनको लागि लोकतान्त्रिक सबैभन्दा ठुलो मान्यता चुनावमा जाउँ भनेर गरेको कुरालाई चाहिँ अहिलेको अवस्थामा उहाँको निर्णयलाई बदर गरेसँगै उहाँको जुन चाल्यो कदमलाई चाहिँ सर्वोच्चले तपाईहरु भन्न सक्नुहुन्छ भोलि संसद पुनर्स्थापना भएर अहिले चाहिँ संसद चल्दै गर्दाखेरि प्रधानमन्त्रीको विषयमा चाहिँ अविश्वासको प्रस्ताव आउँछ र अविश्वासको प्रस्तावबाट चाहिँ प्रधानमन्त्रीजीलाई फेल गराउन सक्ने कोहीसँग त्यस्तो आधार छ, कोहीसँग त्यस्तो तथ्य छ? कसरी गर्नुहुन्छ? यदि के भन्छ यो देशको पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी को? हामीले एकचोटि राष्ट्रिय निर्वाचन आयोगलाई पनि फर्केर हेर्नुपर्छ। हिजो हामी चुनाव कसरी लड्यौँ, हाम्रो चुनाव चिन्ह हिजोको दिनमा के थियो, हामीले जनताको जनमत कसरी प्राप्त गर्यौँ, हामीले भनेको स्थायी सरकारको नारा के थियो, हामीले अगाडि सारेको प्रधानमन्त्री को, यो चिज भन्नु हामीलाई जरुरी छ। यो चिज भन्नु जरुरी छ। पार्टीको बैठक बोलाउँदाखेरि बैठकमा नआउने, भागेर हिँड्ने, पार्टीको बैठक हामीले 3 वर्ष अगाडि पार्टीको एकता गर्दै गर्दाखेरि दुईटै अध्यक्षज्यूको सहमतिमा महासचिवले बोलाएको बैठक मात्रै आधिकारिक हुने, त्यसको प्रमाणीकरण दुईटै अध्यक्षले गर्ने फैसला हो। हामी फैसला हो त्यो। अनि अहिले आज कसैलाई चाहिँ कुनै रेस्टुरेन्टमा बैठक गर्न मन लाग्यो भन्ने बित्तिकै पार्टीको केन्द्र कमिटीको बैठक अथवा थाई कमिटीको बैठक बस्न सक्छ? हामीले विधि सम्मत कुरा गर्ने। आधिकारिक के भन्छ, बहुमत हेर्नु पर्छ कि पर्दैन? बहुमत प्रणालीमा जारिकन हाने सरकार पार्टीले चलाउने कि पार्टी सरकारले चलाउने? यहाँ त के भइरहेछ, नेपाल कम्युनिस्ट पार्टी नेकपामा त सरकारमा भएका मान्छेहरूले, प्रधानमन्त्रीहरूले पार्टी चलाइरहेछ। सरकारले पार्टी चलाउने विषयमा भएको छ कि छैन भन्ने कुरा त हिजो हामीले प्रतिनिधि सभाको निर्वाचन लड्दै गर्दा, चुनाव लड्दै गर्दा हामीले अगाडि सारेका संयुक्त घोषणापत्रहरूमा हामीले भनेका काम अनुसार चाहिँ गतिविधिहरू भइराखेको छ कि छैन? हामीले हिजोको दिनमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, सुशासनको क्षेत्रमा हामीले भनेका यी विषय हुनु जरुरी छ। बलात्कारको विषय धेरै कुर्लिनु पर्ने छैन। एउटा निर्मला पन्तको कुरालाई चाहिँ आधार बनाएर, नमुना बनाएर मात्रै जानुपर्छ भन्ने छैन। अस्ति भर्खरै भागृति जुन जिल्लामा मेरो गृह जिल्ला पनि हो बैतडी, तर त्यहाँको घटनाको सन्दर्भमा पनि बलात्कार पछिको हत्याको घटनालाई पनि सरकारसँग जोडेर असफलताको विषयको कुरा उठान गर्दै थियो। तर त्यो दोषी, त्यो अपराध गर्ने अपराधीलाई चाहिँ समातेर पुलिसले आफ्नो जिम्मामा लिइसके पछाडि आज त्यहाँको सरकारको समीक्षा त एकैछिनमा गर्छु, तर म विषय प्रसङ्गमै जान चाहन्छु फेरि पनि घुमेर। प्रधानमन्त्रीमा नैतिकता देखेन भन्ने आम जनताले भन्न थाले। के हो त्यो? प्रधानमन्त्रीमा देखिनुपर्ने नैतिकता भनेको के हो? प्रधानमन्त्रीमा देखिनुपर्ने नैतिकता हामी नेपाल कम्युनिस्ट पार्टीको एउटा सच्चा कार्यकर्ता हामीले देखेका छौँ। कुनै पनि चुनावमा कुनै पनि कार्यक्रमहरुमा जुन ढङ्गले हैन, एउटा सुन्नुस्, हामी जस्तो चाहिँ राजीनामा दिनुहुन्न भन्ने हिजो तपाईहरुको बैठक नहुने कुरै छैन। हामीले मात्रै के भनेका छौँ भने भोलिको एउटा निकासको वातावरण के हो? हामीले एउटा सामान्य एउटा कुनै एउटा टोलको अथवा कुनै प्रारम्भिक कमिटीहरुका सामान्यतया चुनावको सन्दर्भमा पनि एउटा पार्टी कार्यकर्ताको भोट कुनै अर्को पार्टीलाई गयो भने पनि हाल्यो भने पनि त्यसले के हुन्छ भने त्यो अपराधको रूपमा रहन्छ र त्यो पार्टीको चाहिँ आन्तरिक जीवनमा सांगठिक रूपले त्यसलाई चाहिँ कारबाही गर्ने कुरा विषयवस्तु बन्छ। तर आज हामीले प्राप्त गरेको संकटलाई चाहिँ नयाँ दिशामा लगिदिन 32 लाख एउटा गाँठो फुकाउनका निम्ति प्रधानमन्त्री राजीनामा दिनुपर्छ। शेरबहादुर देउवाकोमा गएर चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्री बनिदिनुहोस् भनेर आज प्रधानमन्त्री खोज्दै हिँड्ने विषयलाई चाहिँ तपाईँ नैतिकताको कुरा गर्नुहुन्छ? आज कसले त्यस कारणले गर्दाखेरि यो जुन सर्वोच्च अदालतबाट 13 दिनको जुन समय दिइएको छ, यो समयको बीचबाट संसदको पुनर्स्थापना सर्वोच्च अदालतले गरिसके पछाडि अब यो नयाँ कोर्सबाट अगाडि बढ्छ र यदि अविश्वासको प्रस्ताव प्रधानमन्त्री अविश्वासको प्रस्ताव यदि संसदमा आउँछ भने त्यसलाई फेस गर्नुहुन्छ? त्यसलाई फेस गर्नुहुन्छ? यदि त्यहाँ नैतिकताको आधार लोकतान्त्रिक विधि भनेको पनि त्यही हो। उहाँ अर्को कसैले त्यसलाई पुष्टि गर्न सक्छ, फेल गर्न सक्नुहुन्छ भने कार्यकर्ताको जवाबले गर्न उहाँले गर्दाखेरि उहाँहरू जस्तोले गर्दाखेरि विरोध गरेर राजीनामा दिनुहोस् भन्नु प्रधानमन्त्रीज्यू तपाईँ राजीनामा नदिनुहोस्, अस्थिरता हुन्छ, गलत छ। हामी त घरमा गएर दैलोमा गएर देखेका छौँ, हामी आम युवाहरू प्रधानमन्त्रीज्यूको पक्षमा छौँ अथवा यो सरकारको पक्षमा छौँ। किनभने हामीले देखेका छौँ प्रधानमन्त्री त तपाईँको प्रचण्ड कमरेड पनि त योभन्दा अगाडि 2 पल्ट प्रधानमन्त्री बन्नुभयो, तर उहाँहरूले राष्ट्रियताको सन्दर्भमा हामीले प्रधानमन्त्रीज्यूले नैतिकताको आधारमा भन्दै हुनुहुन्छ कालापानी लिम्पियाधुरा जस्ता हाम्रा आजसम्म गुमेका भूभागहरू प्रधानमन्त्री केपी ओलीले चाहिँ नक्सामा चाहिँ लिएर आउनु भएको। हामी आफ्नै कार्यकालमा कस्तो कार्यकाल बनेको, आफ्नै कार्यकालमा यो भूमि नेपालको भूमि महाकाली वारीको भूमि हाम्रो हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। अनि हामीले यो कुरालाई सहयोग गर्ने, समर्थन गर्ने कि विरोध गर्ने? के हो यो नैतिकताको विषय? पनि त्यसै गरी अनि हिजो 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि त्यति बेलाका विद्रोहीहरू तपाईँ कुर्सी नछोड्नु, हामी नछोड्नु छैन, हामीले उहाँले चालेका सही कदमहरूको पक्षमा हामीले समर्थन गर्यौं। उहाँले यदि गलत गर्नुहुन्थ्यो भने भन्छौँ नाङ्गिनु भयो, कसरी नाङ्गिनु भयो? चुनावमा जाने भन्नुभएको थियो, चुनावमा जाने भन्नुभएको थियो, चुनावमा जाने भनेको कुरा हाम्रो अब के गर्ने त? अब के गर्ने त? प्रधानमन्त्री नैतिकता देखाउनु पर्दैन। सबै कुराहरू चाहिँ हामीले सोचे जस्तै हुन्छ, सरकारले भने जस्तै हुन्छ भन्ने हुँदैन। हिजोको दिनमा प्रचण्ड कमरेडले हिजो सर्वोच्च अदालतमा चुनाव हुन्छ, सर्वोच्च अदालतमा उहाँले प्रधान न्यायाधीशमाथि चाहिँ महाभियोग लगाउनु भएको होइन? आज के भयो त्यो? केपी ओली के भन्दाखेरि 5 वर्ष कार्यकाल खानुभयो, के भोलि के फेरि बीचमा चेन्ज होला, काङ्ग्रेस आउला, राजपा आउला, जुनलाई प्रधानमन्त्रीलाई मन लाग्दैन त्यसलाई के चुनाव गराउँदै हिँड्ने, के देशको ढुकुटी सिद्धाउने? अब चाहिँ त्यो खेलमा खेलमा नेपाललाई प्रवेश गराउनु खोजिन्छ। नेपाल कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्दै गर्दाखेरि दिपकजी हैन क्लियर छ कुरा गर्ने। कोभिडले थला परेको बेलामा 9 महिना सरकार बनाउन खोजिन्छ, यो कुनै हालमा हुन दिनु हुँदैन। त्यो हुँदैन। म यो भन्छु नेपाल कोभिडले थला परेको बेलामा अहिले के आम थाहा छ, सबैजना कोभिडले बल्ल उकासिएको बेला छ, अझै नागरिकहरू हिँड्ने वातावरण सहज छैन। हामी यसरी गर्दाखेरि 3 महिना 6 महिना त हामी सबैजना भित्रै बस्यौँ। यस्तो कन्डिसनमा अझै के भन्दाखेरि हाम्रो प्रधानमन्त्री के हुनुहुन्छ, चुनाव गराउँछु, जसरी हुन्छ चुनाव हुन्छ भने कुन आधारले हुन्छ, कहाँ छ बजेट? प्रधानमन्त्रीले लिएको लक्ष्य या प्रधानमन्त्रीले गर्न खोजेको काम चाहिँ आज सर्वोच्चले बदर गरेसँगै उहाँले अब के गर्ने त? उहाँले त भन्नुभयो अब उहाँले त नैतिक आधारमा म त दिन्न अदालतको फैसला सुन्ने बेलामै उहाँले त राजीनामा दिनुपर्छ। यदि सक्ने हो भने उहाँले विश्वासको मत लिने कि नलिने, संसद जान नपाउने, त्यसो भए लोकतन्त्रमा प्रजातन्त्रमा संसदीय व्यवस्था नमान्ने, प्रधानमन्त्रीलाई हल्लाएर 2-4 जना के भन्छ त्यो विद्वान जस्ता आफूलाई सोचेर उहाँलाई प्रधानमन्त्रीलाई सही ट्र्याकमा लान सक्नु भएन भने नेपाल कम्युनिस्ट पार्टीमा रहेर जसरी अहिले भन्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी आज त थाहा भइसक्यो, पुरै थाहा भयो नेपाल कम्युनिस्ट पार्टीमा कतिजना यतापट्टि हुनुहुन्छ, कतिजना उतापट्टि हुनुहुन्छ, क्लियर छ। त्यो छैन मपट्टि होइन भन्ने चिज छैन। वामदेव गौतम आफ्नो एउटा धार लिएर जानुभएको छ, उहाँ भन्दा बाहेक त सबै कार्यकर्ताहरू क्लियर छ। म राष्ट्रिय युवा सङ्घमा छु, उहाँ राष्ट्रिय युवा सङ्घमा हुनुहुन्छ, मपट्टि कतिजना छ क्लियर छ, अल्पमतमा छु कि बहुमतमा छु, म क्लियर छु, मलाई थाहा, उतापट्टि थाहा छ। त्यही त त्यसका लागि त विधि र प्रक्रियामा जानु पर्ला नि त दिपकजी। त्यतिकै बाटो हिँड्दै कुर्सी छोडेर छोडिदिने त देशलाई दुर्घटनामा छोडिदिने त अन्यलमा अस्थिरतामा छोडिदिने त कसरी दुर्घटना? प्रधानमन्त्री कसलाई दिने प्रधानमन्त्री त्यो त छ। प्रधानमन्त्री त बसको विषय भयो, प्रधानमन्त्री त बसको विषय भयो। आउँछ त्यसमा प्रधानमन्त्रीले पद छोड्दाखेरि देश कहाँ जान्छ? कहाँ जान्छ? अस्थिरतामा हुन्न। नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिड गर्छ, कहीँ जाँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिड गर्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिड गर्छ, कहीँ जाँदैन। प्रधानमन्त्री राष्ट्रपति कहीँ जाँदैन। राष्ट्रपतिलाई महाअभियोग लाएर हटाउनुपर्छ, किनकि प्रधानमन्त्रीले जति सिफारिस लयो के उहाँ राष्ट्रपति सचिव हो प्रधानमन्त्रीको? जुन सिफारिस लयो त्यसमा तोक्लाएर पठाउने सचिव हो? एउटा सामान्य राष्ट्रपति जस्तो पदमा गरिमामय पदमा बसिसकेपछि उहाँले आफ्नो चिज भुलेर के सचिव आफ्नो नियुक्ति गरेको? राष्ट्रपति जस्तो मान्छेले तपाईँ हामी क्लियर हुनुपर्छ। सन्तोष कामरेड क्लियर हुनुपर्छ, म पनि क्लियर हुनुपर्छ, तपाईँ पनि क्लियर हुनुपर्छ।
राष्ट्रपतिले कलम चाँदेको कदम सही छ, त्यसमा हामीले विरोध नगर्ने, प्रधानमन्त्रीले जे लग्यो त्यसमा सही गर्ने। यसमा कस्तो भने अब तपाईँ हामी सबै विधिको कुरा गर्ने मान्छे, म त तपाईँले बोलिरहँदाखेरि क्रस नगरौँ भन्ने थियो, तर कुरा के हो भने हामी बोल्न पायौँ, बोल्ने अधिकार छ, बोल्ने चाहिँ संवैधानिक रूपमा त्यो ग्यारेन्टी गरिएको छ। त्यसैको लागि हामीले हिजो टाउको फुटायौँ, हाम्रा धेरै दाजुभाइहरूले बलिदानी पनि दिनुभयो, धेरै अङ्गभङ्ग पनि हुनुभएको छ, धेरै बेपत्ता पनि हुनुभएको छ। त्यो कुरालाई हामीले सल्युट गर्दै एउटा विषय चाहिँ हामीले थोरै गम्भीरताका साथ के भन्नुपर्ने छ भने राष्ट्रपति जस्तो एउटा सम्मानित संस्थालाई तपाईँ हामीले नै यदि हलुका ढङ्गले प्रस्तुत गर्यो भने, पेश गर्यो भने किन भन्नु छ भने किनभने संविधान त हिजोको संविधान एउटा कुनै कार्यदल बनाएर केही एउटा सीमित मान्छेहरूको बीचबाट संविधान बन्ने गर्थ्यो र त्यसलाई पास गर्थे। तर आज त जनताबाट निर्वाचित चुनिएका जनप्रतिनिधिले बनाएको संविधान हो नि अहिले हामीले कार्यान्वयन गरिरहेको संविधान त। अनि त्यो संविधानलाई हामीले अध्ययन गर्नुपर्छ कि पर्दैन? दीपकजी जतिको चाहिँ एउटा विद्वान युवा साथीले त्यो भन्दै गर्दाखेरि मलाई अप्ठ्यारो लागेको कुरा चाहिँ राष्ट्रपतिज्यूले पाएको अधिकारको सन्दर्भ उहाँले के विषयलाई चाहिँ स्वीकृत गर्ने नगर्ने अथवा त्यसको प्रक्रिया विधि के हुन्छ भन्ने विषय बुझ्नु उहाँले म यदि त्यसकारणले गर्दाखेरि सर्वसाधारण यदि जनता हो भने पनि राष्ट्रपतिले अगाडि पनि भन्दै जस्तो कोभिडको बेलाको उहाँको कुरा गर्दै हुनुहुन्छ। म एउटा जनस्वास्थ्य कर्मीको एउटा विद्यार्थी एउटा त्यो पेसा व्यवसायको हिसाबले पनि म त्यसमा पनि संलग्न छु। तर कोभिड यदि साँच्चै भन्ने हो भने आज धेरै एउटा विकसित मुलुकहरू युरोपियन कन्ट्रीहरूले समेत चाहिँ एड्रेस गर्न नसकिरहेको कुरालाई वास्तवमा हाम्रो यो दक्षिण एसियाकै रूपमा हेर्ने भने पनि नेपालमा त हामीले कोभिडलाई जनस्वास्थ्यको दृष्टिकोणले पनि त्यसलाई हामीले कन्ट्रोल गर्नको लागि त धेरै हदसम्म सरकार सफल भएको हो नि। हामीले जुन चाहिँ त्यहाँको चाहिँ क्वारेन्टाइन कति सफल भयो कति असफल भयो एकैछिनमा आउँछु के म सरकार त कति अलोकप्रिय भयो उहाँले राजीनामा माग्नु भयो मात्रै भन्न खोजेको 10 बुधे आयो 19 पृष्ठ लामो आयो प्रधानमन्त्रीले नैतिकता देखाउनु पर्छ भन्ने मात्रै प्रश्न राजनीतिमा सही र गलतलाई मलाई एउटा कुरा भन्नु छ नेपाली राजनीतिमा नैतिकता कसैमा देखेन किन यस्तो भयो? तपाईहरु राजनीति गरेर लिगेसी गरेर जाँदै हुनुहुन्छ भोलि यही स्कुलिङमा हुनुहुन्छ भोलि तपाईहरुले राजनीति गर्ने हो भने तपाईहरुले पनि नैतिकता देखिन्छ त? यो नेपाली राजनीतिमा हामीले देखाउने अब हाम्रो पालामा देखाउने हो विषयहरु त हामीले त सही रूपले उठान गर्न सकेनौ भने नेपाल कम्युनिस्ट पार्टीका हामीले देखाउने अब हिजोको दिनमा हिजोको नेताले कसले के गर्नुभयो कतातिर जानुभयो कुन वे अहिले मान्नुहुन्छ? नेपालमा पोलिटिक्स भनेपछि किन मान्छेले घृणित मान्छन्? हाम्रो युवामा किन पोलिटिक्स भनेपछि सबैजना केनारी छिचिर छुचुर गर्छन्? किनकि हाम्रो ट्रेन नै त्यही जिन्दाबाद भन्यो मुर्दाबाद भन्यो आन्दोलन भन्यो यो त्यो भन्यो एउटा पछि अर्को भन्यो यो हामीले त चेन्ज गर्न खोज्यो। त्यही चिज धेरै चिज आजभन्दा अगाडि 3 वर्षभन्दा अगाडि धेरै चिज बन्द भए धेरै चिज अगाडि बढ्न सकेन। जनताले 5 वर्ष नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सरकार बनाउन दियो 2 मत 2/3 मतमा। तर आज के भयो? यसमा त बिचैमा रोक्यो पूर्ण विराम चिन्ह त पार्टीभित्र हिजोको दिनमा त मैले पनि केपी शर्मा ओलीलाई त मैले पनि मेरो पार्टीको अध्यक्ष माने हो, मैले प्रधानमन्त्री मानेको। तर आज उहाँभन्दा फरक धारमा छौँ हामी। किन उहाँ र म फरक किताबमा छौँ? किन उहाँले राइटलाई राइट भन्न सक्नु भएन, मैले राइटलाई राइट भन्न सकेँ। यदि मैले मेरै पार्टीमा पनि केनारी गलत छ भने म अहिले पनि भन्न चाहन्छु यदि त्यही चिज प्रधानमन्त्रीकै दौडधुपमा लाग्ने हाम्रो नेताहरू हो भने त्यो चिज पनि राम्रो होइन। बुझ्नु भने कि त्यो चिज प्रधानमन्त्री बन्दिनुहोस् भनेर चाहिँ स्थितिमा बोलाइरहनु भएको छ आउनुहुन्छ उहाँले छलफलै नगर्ने नेपाल कम्युनिस्ट पार्टीले छलफलै नगर्ने अघि बढ्ने देशलाई यतिकै स्थितिमा सुरु भयो अब टाउका किन्ने काम सुरु हुन्छ भन्ने कुराहरू आयो के भाइ? कसरी हुन्छ त्यो? नेपाल कम्युनिस्ट पार्टीले जसरी अहिलेको नेतृत्व गरिरहनु भएको छ प्रचण्ड कामरेडले उहाँकै नेतृत्वमा उहाँले जसरी अहिलेको देशलाई एउटा केपी ओलीले त अब आफूले जन्माएको बच्चा आफै सकाउनु भयो मारिदिनु भयो। यो त सबैभन्दा विडम्बना कुरा। सन्तोष सरले पनि कामरेडले पनि त्यसलाई हो राइटलाई राइट भन्न सक्नु पर्यो के? तपाईँ हामी जस्तो युवा हामीले अझै पनि दर्शकलाई हामीले अझै पनि जनतालाई चाहिँ हामीले अझै पनि यस्तै हो अहिले जो चिज हामीभन्दा पनि जनताहरू धेरै स्टेप माथि हुनुहुन्छ। मान्नुहोस् नमान्नुहोस् हामीभन्दा धेरै स्टेप माथि हुन्छ। धेरै चिज बुझ्नुपर्छ। केपी ओलीले राजीनामा दिनु भने अर्को आन्दोलन हुन्छ हेर्नु होला। राजीनामा माग्ने राजीनामा नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। किन नदिने? तर उहाँहरूले भनिसक्नु संसदमा फेस गर्छ हामी विधिमै जाने। उहाँहरू पनि पछि आएर
त्यही चिजमा हुनुहुन्छ, राजीनामा दिनुपर्छ भन्ने चिजमा हुनुहुन्छ। जसले भारतको नाकाबन्दीको सामना गर्यो, जसले यो देशलाई चाहिँ सुरुङ मार्गको युगमा प्रवेश गरायो, जसले यो देशलाई रेल मार्गको मुलुकको रूपमा प्रवेश गरायो, जसले आज सडक र के अरे रेल र समुद्रको मात्रै होइन, जसले आज चाहिँ के अरे माथि अन्तरिक्षमा यान पठाउने युगको सुरुवात गर्यो, जसले आजसम्म 100औं वर्षदेखि गुमेको भूमि फिर्ता मगायो, फिर्ता लिएर आए, जसले राष्ट्रिय नक्सामा ल्याए, त्यति मात्रै होइन पाठ्य पुस्तकहरूमा समेत छाप्न लगाएर संसदीय व्यवस्थामा त नैतिकता त छ। मैले अघिबाट एउटा प्रश्न भन्दैछु के नैतिकता चाहियो, अङ्कगणित पनि चल्छ, बहुमत अल्पमत पनि हुन्छ विधिमा प्रक्रियामा। पार्टीभित्र उहाँ अल्पमतमा हुनुहुन्छ, सरकारमा उहाँसँग मेजोरिटी स्पष्ट कसले भन्छ अल्पमत एब्सोल्युट मेजोरिटी छैन अनि उहाँले हामीले कन्फ्युजन हुनुपर्ने जरुरी छैन। हामीले हिजो साबिक एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बीचमा एकता हुँदै गर्दाखेरि हामीले 60-40 को एउटा रेसियोको हामीले कुरा गर्यौं। त्यो के को आधारमा गर्यौं यो कुरा बुझ्नु जरुरी छ। त्यो हामीले किन गर्यौं भन्दाखेरि हामीले यदि हिजो जनताबाट अनुमोदित भएर आउँदै गर्दा हामीले स्थानीय तहको निर्वाचनमा अथवा प्रदेश तहको निर्वाचनमा अथवा हामीले प्रतिनिधि सभाको निर्वाचनमा हामीले प्राप्त गरेको मतको आधार मात्रै होइन, हामीले समानुपातिक चाहिँ प्रणालीबाट पाएको मतको गणना गरेर मात्रै होइन कि भोलिको दिनमा प्रचण्ड कमरेडहरूले नै यदि भोलि तपाईहरुसँग हामी सधैँ टाढासम्म जान यात्रा गर्न सकेन भने निर्वाचन आयोगले 40% को जुन त्यो चाहिँ त्यो कानुन त त्यो व्यवस्था छ अर्को पार्टी गठन गर्नको लागि त्यसको लागि हामीले स्पेस दिनुस् भन्नेको भएर प्रधानमन्त्रीज्यूले त्यतिखेर त्यो सुविधा दिनु भएको हो। अनि कसरी तपाईले चाहिँ केपी ओलीलाई चाहिँ अल्पमतमा छ भन्नुहुन्छ त्यो अवस्था होइन हेर्नुस्। त्यो हामीले अहिले जसरी अल्पमतमा त हुनुहुन्छ नि हैन, जसरी कसरी अल्पमतमा भागेको हैन त संसदबाट भागेको हैन त। अल्पमत र बहुमतको विषय कस्तो भने हामीले हाम्रो पार्टीको निर्णय गर्ने सन्दर्भ जहिले पनि दुईटा पार्टीका हाम्रा यो दुईटा अध्यक्षहरू कमरेड प्रचण्ड र कमरेड केपी ओलीको बीचमा त्यसको एजेन्डाको सन्दर्भमा पहिला छलफल गर्ने, त्यो छलफल गरिसकेका एजेन्डाहरूलाई चाहिँ अनि बल्ल चाहिँ महासचिवले चाहिँ त्यसलाई बैठकको लागि कल गर्ने र अनि विभिन्न खालका बैठकहरू बसहरू सञ्चालन गर्नुको निमित्त छलफल चलाउनुको निमित्त महासचिवज्यूले बैठक बोलाइसके पछाडि अनि त्यो विषयमा गतिविधिहरू पार्टीका कामहरू अगाडि बढ्ने र त्यसलाई तल सर्कुलर जारी गर्दाखेरि पनि त्यही ढंगले उहाँहरूको स्वीकृति भइसकेपछि मात्रै गर्ने। अब के हुन्छ छोड्दिनुस् त्यो कुरा, अब के हुन्छ अनि विधि पद्धतिलाई बुझ्दै चाहिँ हाम्रा अरु साथीहरु नेकपा भित्रको अल्पमतको कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीको निर्णय आज जसरी बदर भएको छ यसपछि अब के हुन्छ, के कसरी बढ्छ नेकपा? अब अल्पमतको निर्णयलाई बदर भएको भनेर नभन्नुस्, यो सरकारले गरेको एउटा सामान्य एउटा गल्ती प्रक्रियाको विषय हो। यसलाई गल्ती पनि होइन, सरकारको गल्ती भनौं, यसलाई सरकारको गल्ती नभनौं। यो संसद विघटनको विषयले आज देशभरि रहेका 10औं लाख नेता कार्यकर्ताहरूले वास्तविक रूपमा नेपालको राजनीतिमा कस्ता कस्ता खालका पात्रहरू छन्, कस्ता कस्ता खालका प्रवृत्तिहरू छन् र राष्ट्रिय स्वाभिमानलाई उठाउने राष्ट्रियताको सन्दर्भमा लाग्ने नेता कमरेडहरूलाई चाहिँ कस्तो किसिमको घेराबन्दी हुँदैछ भन्ने कुराको उहाँहरु चाहिँ बाहिर तल दिन पायौ। त्यो नै विदेशीको इशारामा आज केपी ओलीलाई हटाउनु खोज्नु भयो त उहाँहरुले? विदेशीको इशारामा हो कि होइन त्यो म अरु कसैको चाहिँ व्यक्तिगत एउटा सहानुभूतिसँग म जान चाहन्न। कमरेड झलनाथहरू चाहिँ इन्डियामा हुनुहुन्छ उपचारको क्रममा, कमरेड बाबुरामहरू उपचारको क्रममा चाहिँ इन्डियामा हुनुहुन्छ, कमरेड प्रचण्ड मात्रै अस्ति भर्खरै उपचारको एउटा प्रक्रिया चाहिँ पूरा गरेर उहाँ फर्किनु भएको छ। अझै पनि धेरै कमरेडहरू जाने तयारीमा पनि हुनुहुन्छ। यो फरक विषय होला, त्यसलाई मैले ठुलो विषय पनि मानेको छैन। तर जुन किसिमले एउटा भारतको नेपाल नेपालमा सही गर्यो, सुप्रिम कोर्टले सही डिसिजन गर्यो, नेपालको लोकतन्त्र बचेको छ भनेर स्वागत गरेको फैसलालाई हामीले अस्वीकार गरेका छौं र उहाँले सर्वोच्च अदालतले गरेको फैसलालाई हामीले अस्वीकार गरेका छौं। तपाई अहिले त्यही भनिरहनु भएको छ, उहाँ हामीले स्वीकार गरेका पनि छौं भन्नु, किनकि हामी हट्नु पनि हुन्न भन्ने लाग्छ हैन। यो चीज त कहिले पनि अदालतले गरेको फैसला पापा पनि हुन्न, हट्नु पर्छ भनेर होइन, पनि पापा पनि हुन्न, स्थापना गर्नुको लागि मात्रै हो। नयाँ प्रधानमन्त्री आउने कुरा अथवा नयाँ प्रधानमन्त्री बनाउने कुरा त दुईटा ढुङ्गामा खुट्टा राखेपछि के हुन्छ, त्यसकारणले त्यही हुन्छ। त्यसलाई फरक रूपले बुझ्नु आवश्यक छ। हामीले अहिले उहाँले भन्नुभयो अल्पमत छैन भन्नुभयो, पार्टीमा त्यसै अल्पमत हुनुहुन्छ, उहाँ राष्ट्रिय युवा संघमा त्यतिकै अल्पमत हुनुहुन्छ, दुईटै चिजमा अल्पमत हुनुहुन्छ। उहाँहरू त अझै बहुमत छु भन्दै हुनुहुन्छ। त्यो त आम नागरिकलाई थाहा भएको कुरा, कानेर हुन्छ। यो पार्टीको कुरा छोडिदिनुहोस्। अहिले अल्पमत र हाम्रो राष्ट्रिय युवा संघ हाम्रो हालमा प्रधानमन्त्रीको बहुमत छ कि अल्पमत छ? अल्पमत छ नि, बराबरी हैसियतमा हुनुहुन्छ उहाँहरू। कसरी हुनुहुन्छ? 84 सिट प्रधानमन्त्रीसँग छ,
एराउन्डमा 90 सिट तपाईहरुसँग छ। अनि कसरी भयो त अनि तपाईको सरकार बनाउनु त उहाँसँग पनि त्यो विश्वासको मत लिन्छु भनिरहनु भएको छ उहाँले। त्यो दोस्रो पार्ट भयो। सरकार बनाउनका निम्ति मलाई विश्वासको मत दिनु कांग्रेसको साथ लिएर अझै पनि प्रधानमन्त्री बन्छु भनेर अझै पनि उहाँ दौडधुपमा हुनुहुन्छ। अझै पनि तर एउटा चीज उहाँले मात्रै एउटा कुरा राख्न खोजेको ठिकै छ। दीपकजी अल्पमत बहुमतको कुरा गर्दै हुन्छ, तपाईँ कहाँनिर के को विषयमा अल्पमत र बहुमत भन्दै हुनुहुन्छ? पार्टीमा एउटा कुरा भोलि प्रधानमन्त्री बन्दै गर्दाखेरि भोलि कम्प्लिट पर्सेन्ट चाहिँ कुन पार्टीको हैसियतले चाहिँ प्रधानमन्त्रीको रूपमा त्यहाँ जानुहुन्छ अथवा कुन पार्टीको एउटा संसदीय दलको बैठकबाट प्रधानमन्त्रीलाई कारबाही गरेको हैन र यो भन्दा पहिले नै केपी ओलीले त कार्य गरेको भए त आज भोलि फेरि चाहिँ संसदको पुनर्स्थापना गर्दै गर्दाखेरि त दलको भित्र चाहिँ संसद दलको नेता भएर आयो भयो नि त। कार्य गर्न सक्ने नेता भएर आयो भयो नि। आज पार्टीको बैठक अब नेपाल कम्युनिस्ट पार्टीको बैठक बोलाउँदै गर्दाखेरि कसले बोलाउँदाखेरि चाहिँ प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव छ, अझ अर्को अविश्वासको प्रस्ताव जाँदैछ। कानुनी हिसाबमा हामी पनि त कारबाही गरिसक्यौं, कार्य गरेनौ र कानुनी हिसाबमा केही चीजहरु नमिलेको मात्रै हो। भइसक्नु भयो त। केही चीजहरु नमिलेको चाहिँ के हुन्छ? सुन्नुहोस् सर, सन्तोष सर, एउटा चीज कानुनी हिसाबले केही चीजहरु मात्र नमिलेको हो। त्यहाँ संसदीय दलको हामीले पनि त्यही भनेको। बुझ्नु भने के कानुनी हिसाबले मात्र नमिलेको नत्र पनि यदि राजनीतिक थियो तपाई मान्नुहुन्छ अदालतमा आएको कुरा पनि अदालतमा विघटनको विषय हुनुहुन्छ उहाँहरु। अदालतबाट विघटनको एउटा शब्दावलीलाई हेरेको कार्य गर्दाखेरि मात्र दिपकजी उहाँहरुले भनाइ के छ भने संवैधानिक रूपमा संसदीय व्यवस्थाभित्र हामी होइन। संविधानको व्याख्या सर्वोच्चले गरे त्यो हामी स्वीकार्छौं, तर यो निर्णयले राजनीतिक निर्णय हो। राजनीतिक निर्णय प्रधानमन्त्रीले लिनु भएको थियो। हामी प्रधानमन्त्री सँगै छौं, प्रधानमन्त्री राजनीति तरिकाबाट जानुपर्छ। एकदमै सही कुरा हो। हाम्रो विषय त्यही नै हो, किनभने सर्वोच्च अदालतबाट हेरेको कुरा के हो भने विघटनको कुरा विघटन प्रधानमन्त्रीलाई मन लाग्ने पार्टीमा छलफल हुनु पर्दैन। देखिएको छ कि छैन भन्ने विषयमा अब अल्पमतमा पर्यो भन्ने बित्तिकै संसद विघटन गर्दिने। प्रधानमन्त्रीसँग विशेष अधिकारहरू हुँदैनन्। प्रधानमन्त्री भने अधिकार उनले प्रयोग गर्न पाउँदैनन्। प्रधानमन्त्रीले जस्तो पाए त्यही गर्न पाउँछन्। जस्तो पाए त्यस्तोको कुरा हैन। उहाँले विधि सम्बन्धी गर्नु भएको छ। यो बाहेक अधिकार दिएको हुँदैन उहाँलाई। कसरी भयो विधि? यो संविधानले अधिकारै दिएको थिएन। उहाँ त आज संविधानमै नलेखेको चीज, संविधानमै छैन यो चीज। संविधानको जतिसुकै दफामा पढ्लाई पनि संविधानमै नभएको चीजहरु यो। त्यसमा पनि अझै पनि हामीले अझै वाह गरेर हामी अघि बढ्यौं भने हामी कति जस्तो अब तपाईहरु लड्डु खाइरहनु भएको छ, तर उहाँहरु भन्दै हुन्छ राजनीतिक रूपमा अस्थिरतातिर जान्छ। धेरैले बाबुराम भट्टराईको पनि ट्विट हेर्नु भयो होला, सबै दलका नेताहरूले भन्न थालेका छन् अब किनबेचको राजनीति सुरु हुन्छ, अस्थिरतातिर देश जान्छ। नेकपाको घर झगडाले उहाँहरुको अझ पनि निर्वाचन आयोगमा तपाईहरुको विवादै छ। तर मलाई एउटा कुरा भन्नुस् न, अब यो अदालतको फैसला पछि जसरी तपाईहरु हौसिनु भएको छ त्यतिकै रूपमा चाहिँ देश अस्थिरता र एउटा भुमरीमा एउटा चक्रव्यूहमा फस्यो भनेर भन्दा हुन्छ त? हामी कसरी त्यो त सम्भवै छैन। राजनीतिक संकट आयो भन्ने राजनीतिक संकट त अब प्रधानमन्त्री चयन गर्ने राजनीतिक संकट त केपी ओलीले ल्याउनु भएको प्रधानमन्त्री अब नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै हुन्छ। मैले अघि पनि भनिहालेँ प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी भित्रैबाट हुन्छ। अहिले कतिपय चीजहरु कानुनी हिसाबमा पनि केपी ओलीले त पहिल्यै गरिसक्नु भने के भन्छ पूर्व एमाले त गठनै गरेर दर्तै गरेर उहाँले त बीचमा पार्टीमा अल्पमत हुने बित्तिकै पार्टीबाट कारबाही हुन्छ, मलाई किनभने प्रधानमन्त्रीबाट निकाल्छ भन्ने बित्तिकै त उहाँले त किनभने पूर्व एमाले त दर्तै गरिसक्नु भने त उहाँहरु त ढुक्क छ। अब हामी पार्टीमा अल्पमतमा पर्यौं, पार्टीमा छैन, प्रधानमन्त्री खोसिन्छ, पार्टी अध्यक्ष पद खोसिन्छ, त्यो भनेपछि त अब हामी के गर्ने भन्दाखेरि त अहिले उहाँहरुको पुरै एजेन्डै के छ भने पूर्व एमालेहरु एकौं। बुझ्नु भने के अब लास्टमा आफू भित्रबाट जसरी अब उहाँहरूले सोच्नु भएको थियो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ ल्याएर चाहिँ उहाँहरूले चाहिँ भुमरीमा हालेर चाहिँ माओवादीलाई चाहिँ सकाउँछु भन्ने सायद उहाँहरूको सोच थियो केपी ओलीको। तर त्यो सोच चाहिँ के भइदियो भन्दाखेरि आफूले खनेको खाल्टामा चाहिँ आफै पस्छ भन्छ नि, त्यो चिज चाहिँ किन उहाँले त्यो चिज सोच्नु भएन। कमसे कम दुई स्टेप अगाडि बढिसकेपछि त एक कदम त पछि पनि हट्नुपर्छ नि। वामदेवले भने जस्तै वामदेव गौतमले भने जस्तै हो त, दूरदर्शिता नहुँदा आज प्रधानमन्त्रीमा म्याचुरिटी देखेन, त्यति धेरै चाहिँ तपाईको राजनीतिक एउटा चीज प्रधानमन्त्रीले आज भन्दा अगाडि पनि पार्टीले पूर्ण सपोर्ट गरेको थियो। उहाँलाई पनि म अवगतै छ होला, सबै तपाईहरुलाई नि अवगतै छ। 2 वर्ष कार्यकाल हो नि, 2.5 वर्ष हो नि। तपाई मान्नुहुन्छ या मान्नुहुन्न? आलो पालो हो नि। कसले हो नमानेको? कसले नमाने? यदि हो भने त अहिले प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री। यदि प्रचण्डले यदि आफ्नो स्वार्थको लागि हो भने अब पार्टी एकता बचाइरहनका निम्ति प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएर पार्टी एकता बचाउन आवश्यकै भएन। नेकपा एक भइरहन्छ त तपाईहरुले भने जस्तै आलो पालो 2.5 वर्ष उहाँले खाइसक्नु 3 वर्ष। केपी ओलीसँग कुनै सहकार्य हुँदैन के अब?
मेरो आफ्नोबाट हेर्ने हो भने केपी ओलीसँग कुनै सहकारै हुँदैन। किन केपी ओली त्यति किन? राजनीतिमा क्षमा पनि हुन सक्छ, राजनीतिमा केपी ओली हामी सँग जस्तो हुँदैन, युवा उहाँले मान्छे राजनीतिमा हामी जस्तो उच्च युवा मान्छेलाई भने हामी जस्तो युवा मान्छेलाई मनोगत किन कुराहरू लगेर गरेर- खड्डमा खनाइदिने? डस्टबिन हो हामी? उहाँले जे जसो भने त्यसैमा हामी कनारी प्रचण्ड नेपाल समूहले अरूसँग नबन्ने, अब नेकपाकै हामी बन्नुपर्छ। आज वामदेव गौतमले बिहानै गएर भनिसक्नु खुमलटारमा। उहाँले त दुईटालाई कनारी सचिवालयको बैठक बोलाइसक्नु भयो उहाँले। तर हाम्रो अध्यक्षले के भनिसक्नु भयो न्युजमा हेर्नुभयो होला। कुन आधारमा चाहिँ अघि बढ्ने कि? अब हिजोको दिनमा त उहाँले त धोका दिइसक्नु भयो। म भन्न चाहन्छु कि गल्ती अब भयो पनि- मबाट भनेर अब माफी माग्यो भने प्रधानमन्त्रीले क्षमा नदिने त त्यसो भए पार्टीभित्र त्यो दलको दोस्रो पार्ट अध्यक्षमा हो, त्यो दोस्रो पार्ट हो। दोस्रो लिडरहरूले फर्स्ट लिडरहरूले उहाँले सोच्ने कुरा हो। अब केनारी यो फेरि कल्पित केनारी त्यो भयो भने मनोगत त्यो भयो भने मनोगत अब दुई महिनासम्म सम्भव गरेको हुँदैन। नाटक चाहिँ के हुनेछ त? त्यो सम्भवै हुँदैन। मनोगत विषय र कपाल बुझ्नु नि? कुरा गरेर हामीले त्यसमा- समय त्यसमा- गुजार्नु छैन। त्यसमा- किन भन्दाखेरि केपी ओली हाम्रो सर्वोदय पार्टी अध्यक्षले कोहीसँग कुनै विषयमा माफी माग्नु पर्ने कारण हामी देख्दैनौँ। हामीले खुला रूपले हामी भनेका छौँ। युवाहरू के भर्खरै युवाको हाम्रो जता लग्यो बैठक त्यति हामी जाने हो। होइन, हामीले भनेका छौँ हामी खोलाको बेग सच्चिन हो। खोज्दा हामी सच्चिन आउन जता गयो सकिन्छ। त्यति जाने। हामीले मान्दै आइराखेका छौँ सन्तोष हिजोदेखि। हामी मात्र जता गयो त्यति यस्तो, जाने। दीपक कर्ण कस्तो हो भने दुईजनाले- हिजो हामीले हिजो देखिराखेका छौँ नि त, हिजो उहाँहरू कुन रूपले अगाडि आइरहनु भएको छ भन्ने कुरा होइन। आज तपाईँको यसको राजनीतिक निकास के हो त? आज प्रधानमन्त्री जस्तो हिजो उहाँले भनिराखेको माधव कर्णलाई प्रधानमन्त्री बनाउने कुरा अथवा राष्ट्रपति झलनाथ कमरेडलाई बनाउने कुरा हो त के हो? त्यो चिज त के भन्दाखेरि अब कसले कहाँ बाहिर ल्यायो, कसलाई राष्ट्रपति दिने, कसलाई प्रधानमन्त्री दिने, त्यो बहसको विषय दोस्रो पार्ट हुन्छ नि। बुझ्नु भने के अहिले यसलाई यो दिने भनेर के झलनाथ कमरेडलाई माधव कमरेडलाई के प्रधानमन्त्री दिने राष्ट्रपति दिने भनेर यता आउनुभएको हो त? उहाँहरू के नदिएरै छोडिनु भएको हो त? के माधव नेपाल उहाँहरूसँग हुने बेलामा प्रधानमन्त्री दिने भन्ने कुरा थियो त? प्रचण्ड हो नि त प्रधानमन्त्री त। आलो पालोमा त प्रधानमन्त्री त अब त प्रचण्ड हो नि। माधव नेपाल त के हुनुहुन्थ्यो नि, झलनाथ खनाल त केही पनि हुनुहुन्थ्यो नि। आलो पालो त कुरै भएन नि। तर एक्सरसाइज सुरु भइसक्यो हेर्नुहोस् है। एक्सरसाइज त तपाईहरुको नेताहरू आज देश कहिले छलफल पनि सुरु दुर्घटनाबाट भइसक्यो। हुन्छ प्रधानमन्त्री भने बनाउने एउटा दौड सुरु चिज भइसक्यो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, एउटा ड्राइभरले ड्राइभिङ गर्दाखेरि कुनै चिजमा मिस्टेक भयो भने त्यो कन्डक्टरले पनि कतै गाडी सही चिजतिर बचाउन सक्छ। त्यो चिज त हामीले बुझ्नु भने पर्यो केपी नि। ओली भन्दा बेटर आज शेरबहादुर हामी देउवा हो त? शेरबहादुर देउवातिर अहिले किनभने लबिङ भइरहेको छ उहाँकै प्रधानमन्त्रीकै। उहाँले त किनभने आश्वासन त किनभने तपाईँलाई नै हामी अघि सार्छौँ, तपाईँकै मत हामीसँग छ, उहाँहरू त लागिरहनु भएको छ नि त। बुझ्नु भने कि तर किनभने देश दुर्घटनाबाट बस्नु घटाउनु दुर्घटनातिर जानु भएन। हामी जस्तो युवाहरू हो नेपाल कम्युनिस्ट पार्टीभित्र 2-4 जना युवाहरू नेताहरू भन्नेहरू उहाँहरूको बुद्धिको कारणले गर्दाखेरि आज दुर्घटनातिर अघि बढेछ। केपी ओलीले जबसम्म एउटा युवामा जब आफ्नो तपाईलाई के लाग्छ त्यसो भए अहिले प्रधानमन्त्री भित्री खेलमा हुनुहुन्छ त? प्रधानमन्त्रीको रूपमा आफू पदबाट बाहिरिए तापनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने उहाँको चालबाजी हो त? लागिरहनु भएको छ नि। तर हामी यो चिज भन्न चाहन्छु कि अझै पनि उहाँले जसरी उहाँको सचिवालयबाट जसरी एउटा आउँछ निर्णयहरू, जब किन उहाँको सचिवालयले तलको कार्यकर्ताको आधारमा जसरी उहाँ जानुहुन्छ नि, यो चिजबाट अघि बढ्नु भने अझै उहाँहरू दुर्घटना दुर्घटनातिर जानुहुन्छ उहाँहरू। त्यस्तै हो त तपाईहरु अब प्रधानमन्त्रीको रूपमा चाहिँ आफू ब्याक भएर भए पनि होइन, शेरबहादुर देउवालाई हामी ब्याक प्रधानमन्त्री हुने त बनाउनु कुरै छैन, हामी ब्याक हुने कुरै छैन। किन भन्दाखेरि यो देशले जसरी उहाँले अघि सर्वसाधारणको कुरा गर्दै हुन्थ्यो, अहिले पनि संसदले चिन्ने भनेको नेपाल कम्युनिस्ट पार्टीलाई नै चिन्ने हो। अर्को कोही उहाँले भने जस्तो कमरेड प्रचण्ड र कमरेड माधव नेपाल अध्यक्ष भएको पार्टी कुनै पार्टी छ? मैले भने नि अघि काम छ भने उहाँहरूले भन्नु पर्यो। कानुनमा केही चिजहरू मनोगत नमिल्ने भएको कारणले गर्दाखेरि नफुटेको हुँदैन। बुझ्नु भने के केपी ओलीले 5 वर्षको लागि जुन यो हामीले हिजोको दिनमा हामीले चुनावी नारा बनाएका थियौँ, स्थायी सरकारको नारा भनेको त हाम्रो चुनावी नारा हो। कसले विघटन गर्यो? त्यतिखेर हामी कसैले विघटन गरेनौँ, हामीले गरेनौँ नबनाऊ, हामीले गरेनौँ। त्यो प्रधानमन्त्रीले गर्नुभयो, कमरेड प्रचण्डकै बिचमा भएको सहमति हो। प्रधानमन्त्रीले पार्टी एकता गर्नुभयो। गर्दाखेरि किन त्यो हिजो चिज तपाईँले हामीले त भनेर स्वीकार मैले गर्यो भनेर नि। पार्टी एकता भएको हो र गरिएको हो र, तर आम जनताले जुन किसिमले जनमत दिए नेपाल कम्युनिस्ट पार्टीलाई त्यसैको आधारमा चाहिँ जनता त खुसी भएको थियो नि, जनता खुसी भएको थियो नि, जनता खुसी भएको थिएन। त्यसकारणले 5 वर्ष अब हाम्रो बन्द हडताल के पनि नहुने भयो। अहिले हेर्नुहोस् त 5 वर्ष नपुग्दै 3 वर्षमै बन्द हडताल कसले गरिराखेको छ? खुट्टा भाँच्ने सरकारले बन्द हडताल भएको मान्छेहरू आन्दोलनमा उत्रिनु आम हडतालको नाम नेकपा भन्ने दुवैजनालाई माइन्ड नगर्नलाई देशभरि नै प्रश्न छ। नेकपा भन्ने एउटा पार्टीले यो देश चलाउन सक्ने रहेछ नि, यो देशमा कम्युनिस्टहरू काम छैन भने मैले भन्दा हुन्छ जनताको तर्फबाट? यस्तो हो, तपाईहरु त कामै नलाग्ने हो क्या यो देशमा एकजनाले कम्युनिस्ट सक्दैन मिस्टेक गर्यो भन्ने बित्तिकै आज जुन यो तपाईलाई किन पत्याउने त? किन पत्याउने? भोलि गएर तपाईहरु फेरि त यो पारा
यो चिज हुँदै हुँदैन, यो चिज सम्भवै छैन। एकजनाले मिस्टेक गर्यो भन्ने बित्तिकै बोरामा त आलु कुहियो भने त आलु सबै बोरा फ्याल्ने होइन के, बोरा फ्याल्ने होइन के, जुन आलु कुहिएको छ त्यो आलुलाई टिपेर फ्याल्ने हो कि। माधव र प्रचण्ड भन्दा केपी ओली नै बेटर हो भन्नेहरू पनि छन् फेरि। कसले भन्छ? उहाँहरूले भनिरहनु भएको छ। उहाँहरू त केपी ओली बेटर हो भन्ने कुरा त मैले भन्नै परेन, उहाँले भन्नै परेन, आम युवाले भन्दैछन्, आम जनताले भन्दैछ त्यो कुरा त। अझै तपाईँ हामी त्यही लगाम 100% त्यही नै हो, उहाँहरूमा लगाम त्यही छ। हो नै त्यही। किन भन्दाखेरि प्रचण्ड कमरेडहरू, माधव कमरेडहरू भारतबाट जे सूचना आउँछ, जे खबर आउँछ, जे यहाँबाट रविवार पुर्याउनु पर्ने छ त्यसको आधार उहाँहरू चलाउन खोज्नुहुन्छ। पार्टीका बैठकहरू चाहिँ पार्टी प्यालेसहरूमा बेङ्कवेटहरूमा गर्दै हिँड्नुहुन्छ। हामी देखेका छैनौँ र त्यो उहाँसँग हिजोको हेर्नु न, तपाईँसँग जोडिएका मान्छेहरू सबै चाहिँ छोडिकन कमरेड केपी ओलीसँग आइपुग्नु भएको देख्नु भएन यहाँहरूले। कमरेड बादलहरू, कमरेड टोपबहादुर रायमाझहरू, कमरेड मणि थापाहरू कोसँग हुनुहुन्छ आज? कमरेड केपी ओलीसँग हुनुहुन्न। त्यसकारण यो माधव कमरेडहरू, झलनाथ कमरेडहरूसँग कमिटीमा कसको बहुमत छ भन्नुस्? कसको बहुमत छ? केन्द्रीय कमिटीमा कसको बहुमत छ? अल्पमत र बहुमत त्यो त बैठक बसेपछि देखिने कुरा होला नि त। अहिले बैठक बसेर देखाए भयो त कसको बहुमत छ? स्थायी कमिटीमा कसको बहुमत छ? केन्द्रीय कमिटीमा कसको बहुमत छ? युवामा हेर्नुहोस्, युवामा अहिले दिप्सीले नेतृत्व गर्नुभएको राष्ट्रिय युवा संघ पनि छैन। हाम्रो 205 जना 220 जना 320 जना हामीसँग हुनुहुन्छ। र अहिले भर्खरै यो मान्छेको टाउको गर्ने विषय छैन। हामीले के भनेका छौँ भने कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको नाममा छद्म भेष गरेर भित्र छिरेर कम्युनिस्ट पार्टीलाई बदनाम गराउने प्रवृत्तिसँग त्यो खालको मुक्तासँग हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नु जरुरी छ। किनभने हामीले त्यस कारण पनि भनेका छौँ देशभरि अहिले हामी करिब 5 लाख युवाहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नयाँ सदस्य बनाउँदै हुन्छ। उहाँले त राष्ट्रिय युवा संघमा त उहाँले ल्याउनु भइरहेको छ। बच्चन सिंहले भनिसक्नु भयो साइबर सेना 5 लाख मैले बनाइसके भने एउटा अवस्था थियो। हामीले युथ फोर्समा आज अर्को परिस्थिति हाम्रो आम हडताल केही दिन पनि त उहाँहरू किन एट्याक गर्न आउने भनेर त्यो चिज भइरहेको थियो। खोइ त कहाँको हो साइबर सेना? खोइ साइबर सेना हिजोको दिनमा किन प्रधानमन्त्रीले गलत गर्यो भने त्यो चिजमा उफ्रिनु पर्दैन थियो साइबर सेना? के को गुन्डा गर्दै हो? राजनीतिक गुन्डा गर्दै हो? हिजोको दिन अनुसार बच्चन सिंह लगायतको टिमको आज साइबर सेना गुन्डा हो त? बच्चन सिंहको नेतृत्वमा रहेको साइबर सेना के हो त? कुनै सुकै हालतमा नि त्यो नेपाल कम्युनिस्ट पार्टी भित्र संगठनभित्र त्यो साइबर सेना छैन, आधिकारिक छैन। राष्ट्रिय युवा संघ नेपाल नै हो। साइबर सेना, यो सेना, त्यो सेना भनेर कुनै बाहनामा यो आउँछ, विभिन्न चिजहरू आउँछ। नेपालको विधानमा पनि आउँछ सेनाको व्यवस्था गरेको गर्नु त त्यो साइबर सेना यहाँ त उहाँले भने जस्तो यो साइबर सेना गुन्डा गरियो भने भन्नु उहाँले भ्रमहरू आम जनताको बीचमा फैलाउँदै हिँड्दै गर्नु भएको छ। विभिन्न खालका मिसनरी मिडियादेखि आज उहाँहरूले त्यो कुरालाई चिर्नको लागि राष्ट्रिय युवा संघमा त तल गरेका राम्रा कामहरू बनाउँदै हुनुहुन्छ उहाँहरू। गरेका राम्रा कामहरूको तल जनतासम्म पुर्याउनुको निमित्त आज किन गोजी बोर्डर निकालेर केन्द्रीय सचिव पार्टी केन्द्रीय सचिव वितरण गर्दै हुनुहुन्छ। त्यो पार्टी कसरी वितरण गर्यो त्यो पार्टी खोज्दै हिँड्ने जानु छैन। तर हामीले केन्द्रीय सदस्य त्यतिकै बनिन्छ। सहुलियतपूर्ण अहिले जस्तो साइबर सेनाहरू सबै कुराहरू बनाइरहँदाखेरि तपाईँहरूसँगै रहेको एउटा बादल समूहको चाहिँ बिरु तामाङहरू किन बाहिरियो भन्नुहोस् त? के हो खास कारण तपाईँहरूभित्र? बिरु तामाङ बाहिरिनु भएको छ, त्यसो त अरू साथीहरू पनि बाहिरिनु भयो होला अथवा भित्रिनु पनि भयो होला। त्यो वडाको मान्छेलाई राष्ट्रिय युवा संघको केन्द्रीय सदस्य दिएर हिँड्नु भइरहेछ। उहाँको 1159 किन केन्द्रीय कमिटी बनाउनु भइरहेछ। तर हाम्रो 320 जना 335 जना मध्येमा 335 जना मध्येमा हाम्रो 230 जना हामीसँग हुनुहुन्छ। उहाँहरू कुन 320 330 को हिसाब गर्दै हुनुहुन्छ? तपाईको यो एक्सपायर भइसक्यो। यो राष्ट्रिय एक्सपायर भइसक्यो। किन भन्नुहुन्छ अहिले 700 बनाइसक्नु भयो। लाख तयार गर्दै हुनुहुन्छ। हामीले यो त उहाँहरूले त एउटा वडाकोलाई पनि उहाँहरूले ल्याउनु हुन्छ कि आज किन पार्टीको केन्द्रीय सदस्य लिनलाई गोजीबाट जसको पनि चिया पसलमा पनि उहाँहरूले बिक्री गरेर हुँदै हुन्छ। तर तपाईहरुलाई गलत प्रवृत्तिको भण्डाफोर गर्न तपाईहरुका गलत प्रवृत्तिहरू र हाम्रो नेतृत्वमा राष्ट्रिय युवा संघ नेपालमा जसरी जहिलेसम्म किन दिप्सियाले नेतृत्व गरिरहनु भएको छ उहाँ भन्दा विकल्प हामी कुनैलाई पनि मान्दैनौँ। कुनै पनि छैन राष्ट्रिय युवा संघ दोस्रो। र हाम्रोबाट जसरी उहाँहरू अहिले तल आइरहनु भएको छ नि, हाम्रो कुनै व्यक्तिगत कुनै दुश्मनी पनि छैन। हामीले कुनै अहिले जसरी किन तलबाट ल्याउनु भएको छ नि, हामीले हिजोको दिन हामी मान्ने छैनौँ। हामीले के भनेका छौँ भने हिजो पार्टी एकता गर्दाखेरि पनि पार्टी एकता गरेको 3 महिना भित्रमा हामीले पार्टी पुनर्गठन गरिसक्ने भन्ने विषय हो नि।
हामीले सहमतिको आधारमा जाने भने के भएछ त को थियो त्यसको प्रमुख आज के कमरेड पर्सनलाई त्यसको जिम्मेवारी थियो उहाँले त्यो टुङ्ग्याउनु भयो किन अनि हिजो तपाईँ पुस 4 गते मात्रै पनि जिल्ला कमिटीमा पुस 4 छैन गते मात्रै पनि जो हाम्रो प्रदेश कमिटीमा छैन वडाको मान्छेलाई किन समस्या मान्न सकिन्छ हामी पार्टी अध्यक्ष बन्न मात्रै पार्टी अध्यक्ष बन्न चाहनु अहिले हामी बनाउँछौ अधिवेशन गर्नुस् भन्दा मान्नु भयो त उहाँहरुले अहिले उहाँहरुको योजना नै हाम्रो साथीहरु उतापडी चुनावमा जाने यो पार्टीलाई विभाजन गर्ने नै थियो एउटा चीज तपाई मान्नुस् यो बुझ्नु जरुरी छ एउटा पार्टी विभाजन गर्ने अध्यक्ष बन्ने अहिले प्रधानमन्त्री अब साइबर सेनाले राजदूत बनाउने मात्रै थियो त्यसो भए तपाईहरुको साइबर सेनाले उहाँहरुका गलत प्रवृत्तिको गलत प्रवृत्तिहरुको उहाँको मात्रै जोसुकैका एउटा गलत चीज भन्न प्रवृत्तिहरुको चाहन्छु। भण्डाफोर गर्छौं त्यसलाई कानुन त फेरि हामी निगरानीमा पनि सहीलाई सही र गलतलाई गलत भन्ने काम चाहिँ तपाईहरु जसरी आज गलतलाई पनि सही बनाउने यो साइबर सेनाले गर्छ हिजोको दिनमा नि देखियो साइबर सेनाले गर्छ जस्तो उहाँले अहिले भर्खरै कोभिडको अघि कुरा गर्दै हुनुहुन्थ्यो गर्न सकेन यस्तो अवस्थामा पुग्यो भन्दै हुन्थ्यो हैन हामीले के भन्यो भने हिजो मनमोहन अधिकारीको सरकार सञ्चालन हुँदै गर्दा नौमनी सरकार हुँदै गर्दाखेरि प्रत्येक वडामा चाहिँ सब हेल्थ पोस्टको चाहिँ निर्माण गरियो यो त सबैको अगाडि जगजाहेर भएको कुरा हो नि मनमोहन अधिकारीले पनि संसद विघटन गर्दै गर्दाखेरि अधिकारीको नाम लिएर तपाईहरु बेचेर हिँडिरहनु भएको छ मनमोहन अधिकारीले संसद आज पनि वडामा जानु भइरहेको छ तपाईहरु भदौ 12 गते निर्णय गरेर पार्टीमा केही चीज नभइसकेपछि पुनर्गठन पुनर्स्थापित गरिएको थियो तर त्यसको बदलामा आज त्यसको परिणाम त्यसको म भन्दै छु कि नेपालमा आज 3 महिना 6 महिना 9 महिना वर्ष दिनका सरकारहरु बन्दै गए क्या त्यही सरकार छ आज जसको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री हुनुहुन्छ राष्ट्रपति हुनुहुन्छ उहाँको श्रीमान हुन्छ उहाँकै मदन भण्डारी जसरी हत्या भएको छ अहिलेसम्म पत्ता लगाउनु पर्थ्यो कि पर्दैन थियो आज उहाँको नाम बेचेर वडा जानु भइरहेछ जिल्ला जिल्ला दौडिनु भइरहेछ मदन भण्डारी यहाँ त्यहाँ भने अझै त उहाँलाई त लाज लाग्नु पर्ने हो कि आफ्नै नेतृत्वमा छ सरकार प्रधानमन्त्री छ उहाँकै श्रीमान हत्या भइरहेछ खोज्नु पर्दैन कसले खोज्ने मैले हामीले देशभरि 70% मत लिएर आयौं झन्डै 2 तिहाईको नजिक मान्नुस् नमान्नुस् नेपाली जनतालाई हामीले चाहिँ लाज गर्नुपर्ने नेपाली जनतालाई 64 सालमा पहिले मिल्दैन कामरेड नेपाली जनतालाई अब झुट बोल्न मिल्दैन मैले भए पनि रङलाई रङ सहीलाई सही भन्नु सक्नुपर्छ तपाईँ हामी कनारी मुकामुकी हैन अब तपाईँ हामी भनेको हात्तीमाला गरेर अघि बढ्न सक्नुपर्छ सचिनुहोस् कामरेड अझै म भन्छु तपाईहरुको मदन भण्डारी अझै खोज्नुहोस् तपाईहरुको नेतृत्वमा राष्ट्रपति हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ खोज्न सक्नुहुन्न अनि जिन्दाबाद र मुर्दाबाद भनेर सरकारमा भएको पार्टीहरु आन्दोलनमा आउने साइबर सेना बनाइसक्नु साइबर सेना के पनि हुँदैन हाम्रो राष्ट्रिय युवा संघको जसरी कना संयोजक रामप्रसाद सापकोटा दीपशिखा हुनुहुन्छ उहाँको नेतृत्वमा केही छ केही गलत भएन नि त उहाँले कसरी गलत गर्नु आज बच्चन सिंहले हेर्नुस् त साइबर सेना गठन गरिसक्नु एउटा चीज रमेश पौडेलले के गर्नुभयो तपाईले एउटा चीज मान्नुस् तपाईँ नमान्नुस् 100 जना हुनुभन्दा 1 जना असल मित्र राम्रो हुन्छ तपाईँ मान्नुस् नमान्नुस् हिजोको दिनमा उहाँहरुको पृष्ठभूमि हेर्नुस् युवा संघमा कस्तो कस्तो मान्छेहरु आउनुभएको छ डाङडुङ गरेको भरमा हुन्छ पोलिटिक्स त हो राजनीतिक त हो त्यही संस्कार सिकाउने हामीले भने आज केपी ओली नेतृत्वको युवा संघमा चाहिँ गुण्डाराज छ त त्यसमै कुनमा केपी ओली नेतृत्वको युवा संघमा म कहिदा तपाईहरु देखिसक्नु राष्ट्रिय युवा संघमा अहिलेको केन्द्रीय सदस्य दिएको हेर्नुस् तपाईहरु कति वितरण गर्नुभएको छ वडाको मान्छे पनि जो अलिकति 2-4 जना हिँड्या छ चुटा पाले हिँड्या छ केन्द्रीय सदस्य वा मेरै सहयोगदा साथी आज उतापडी गएर उपाध्यक्ष खानुभएको छ उपमहासचिव खानुभएको छ सचिव खानुभएको छ लाज मान्नु कहाँबाट मान्छे खोजेर ल्याउनु मान्छे पाउनु हुन्न अरु को हाल्ने त हाम्रो राष्ट्रिय युवा संघको गुण्डाराज जगल्टेहरु चुल्टेहरु मन्त्रीहरु जसरी अहिले दीपसिंहले नेतृत्व गर्नुभएको छ उहाँमा हेर्नुस् 1 जना थप गड पनि छैन हाम्रो जति जना हामीबाट चुइटेर जानुभएको छ त्यो भन्दा विकल्प हाम्रो 1 जना थपेको पनि छैन यथार्थ राष्ट्रिय युवा संघको भर्खरै बैठक सम्पन्न भएको छ हामीले विधान तह साइबर सेनादेखि लिएर हाम्रो कमिटीको पुनर्गठन गर्ने विषयहरू जिम्मेवारीहरू कार्यविभाजन गर्ने कुराहरू पनि हामीले टुङ्गो लगाएका छौं हाम्रो कमिटीको तर्फबाट दीपशिखा कमरेडले अहिलेको कम्युनिस्ट आन्दोलनमा र सरकारको सन्दर्भमा पार्टी जनवर्ग संगठनको एउटा संयोजक भएको नाताले उहाँले दिएको जुन एउटा पार्टी एकता गर्दा उहाँलाई दिएको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी समेत वहन गर्न नसकेको र पार्टीलाई आँच पुग्ने पार्टीलाई क्षति हुने गतिविधिमा संलग्न भएको कारणले गर्दा राष्ट्रिय युवा संघ नेपालले उहाँलाई कारबाही गरेको अवस्था हो र आज त्यसपछि हामीले नयाँ जिम्मेवारीहरु हामीले हिजो त्यो अल्पमत र बहुमत त हामीले हिजो आउँदाखेरि नै वाइसेलबाट कति पर्सेन्ट युवा संघबाट कति पर्सेन्ट आउनु भएको हिजो वाइसेलबाट राष्ट्रिय युवा संघ 220 जना युवा संघ हुन्छ अहिले पनि हुनुहुन्छ युवा संघ नेपाल र वाइसेल को मर्ज हुँदै गर्दा एउटै संगठन राष्ट्रिय युवा संघ नेपाल बन्दै गर्दाखेरि वाइसेलबाट आउनु भएको साथीहरु कति जना हो हामीसँग 60-40% को कुरा होला त त्यहाँनेर पनि त्यसकारण हामी यसमा भ्रमित हुनुपर्ने छैन
तपाईँ आफू त्यो कमिटीमा हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँ आफूले थाहा पाउनुहोस्। तर हामीसँग बहुमत साथीहरूले गरेको निर्णय नै त्यही हो। उहाँले किन तल वडाको मान्छेलाई केन्द्रीय सदस्य वितरण गर्दै हुन्छ, पार्टीको केन्द्रीय सदस्य किन वितरण गर्दै हुनुहुन्छ? यदि आफूसँग छ भने त हाम्रो तपाईँले सुन्नुभएको छ कुनै ठाउँमा? न पार्टीमा हामीले थपेका छौँ, हामीले थप्नुहुन्न भनेका छौँ, न युवामा हामीले थपेका छौँ। ठिक छ। उहाँले थपेको र नथपेको कुरा अर्थ धेरै गर्नुपर्ने छैन। यो समयले बताउनु छ मलाई। अहिले म एउटै मात्रै भन्छु, उहाँले कसलाई कति थप्नुभयो भन्ने कुरा त माधव कर्ण उहाँले अहिले दोस्रो अध्यक्ष बनाउनु भएको छ। उहाँ कहिलेसम्म अध्यक्ष बनाइराख्नु, कति सदस्य बनाउनु भन्ने कुरा त पछि आउँछ। ठिक छ, म अन्तिम मात्र प्रश्न राख्न चाहन्छु, त्यसपछि बिदा हुन्छु कार्यक्रमको अन्त्यमा। एउटा मात्र प्रश्न, तपाईँहरूले सिकेको यो नैतिकताको राजनीति, यो स्कुलिङ या यो भनौँ यो जुन तपाईँहरूले आज भनौँ न आफ्नो एउटा लिगेसीबाट राजनीति गर्दै हुन्छ, पूर्व एमाले पूर्व माओवादी तपाईँहरूको आफ्नो आफ्नो लिगेसी छ, भले आज नेकपाको एउटै पार्टीभित्र घर अलग अलग भए तापनि तपाईँहरूको चाहिँ फेरि पनि एकता होला भन्ने आशा गर्न सकिन्छ। मलाई जाँदा जाँदै भन्नुहोस्, तपाईँहरूले देशको भविष्य के देख्नु भएको छ? तपाईँहरू जतिको युवाहरूले जस्तो अहिले पनि हेर्ने हो भने तपाईँहरू पनि अब एबभ 60 जय जयकार गुणगान गाइरहेको देखिन्छ। युवाले अबको 5 देखि 10 वर्षमा नेतृत्व गर्न सक्ने कुनै सम्भावना देखिरहनु भएको छ कि छैन? के लाग्छ तपाईँलाई? यो देशको यस्तै हो भविष्य? हामी युवाले यस्तै सोच्नुपर्ने, यस्तै बहस गर्नुपर्ने हो? विडम्बना। धन्यवाद नवराजजी, निकै नै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। यसले साँच्चै मन छोएको पनि छ र हामी साँच्चै भन्ने पनि हामी त्यही लाइनमा छौँ। किनभने हाम्रो सामान्य प्रधानमन्त्री तथा पार्टी अध्यक्ष श्रद्धेय कमरेड केपी ओलीले अब म फेरि प्रधानमन्त्री बन्दिनँ र फेरि पार्टी महाधिवेशनबाट अध्यक्ष पनि हुँदिनँ, म नयाँ युवा पुस्तालाई पुस्ता हस्तान्तरण गर्न चाहन्छु बोलिसक्नु भएको छ। विश्वास गर्छौँ हामी, किनकि हाम्रो नेता हामी स्कुलिङबाट आएका छौँ, किनकि हामी जनताको बहुदलीय जनवादलाई मान्दै यो ठाउँसम्म आएका छौँ। त्यस कारणले गर्दाखेरि आज उहाँहरूले भने जस्तो शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने र अनि काङ्ग्रेसको के अरे चाहिँ प्रधानमन्त्रीत्वमा अनि केही साथी मुनिका चाहिँ अरू नेताहरू मन्त्री हुने लाइनमा भन्ने कुराहरू युवाले नेतृत्व गर्न सक्दैन यो देशमा? युवाले नेतृत्व गर्न सक्छन्। हाम्रो नेतृत्व गर्ने पनि विभिन्न ठाउँहरू छन्, चाहे त्यो युवा सङ्घको कुरा होला अथवा विभिन्न जनवर्ग सङ्गठनका कुरा होलान्, विभिन्न उद्यमशीलतासँग जोडिएका क्षेत्रका कुराहरू होलान्। यी सबै क्षेत्रमा युवाहरू प्रतिनिधित्व गरिरहनु भएको छ। तपाईँहरूको जुङ्गा दाढी फुल्दा फुल्दै नेतृत्वमा नआउने हो त सम्भावना देख्नुहुन्छ अहिले? को छ त्यस्तो नेता? अब तपाईँ हामीले यही पालामा हामीले चेन्ज गर्नु पर्यो कि अब केपी ओली जस्तै हामीले जय जय गर्दै हिँड्ने हो भने त हाम्रो पालामा पनि हुँदैन। पोलिटिक्स भन्ने चिज यस्तै हुन्छ। केपी ओली गलती गर्नु भएको छैन भन्दा केपी ओलीको विरुद्धमा किन बोलिराख्ने हो युवाहरूले? यो चिज नि तपाईँ हामीले किन सही चिज ट्र्याक दिन सकेन भने आज हेर्नुहोस् त हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा खाडीमा किन गइरहनु भएको छ? फर्किराखेका युवाहरू पनि त छन् होला नि त्यतिकै मात्रामा। यदि के हुन्छ नेपालमै केही भइदिएको भए त नेपालमै केही गर्नुहुन्थ्यो नि त। देश बनेन नि त, किन बनेन त? जनताको अवस्था यस्तो किन भयो त? के कारण हो चिज जब के भन्छ बाँदरलाई नरिवल दियो भने त्यही अनुसारले खान्छ कि मान्छेलाई दियो भने त्यही अनुसारले खान्छ। आज भएको चिज त्यही छ। प्रधानमन्त्रीले जसरी हामीले नरिवल खाऊ भनेर दिएका छौँ उहाँले फुटाउन सक्नु पर्यो नि। कसरी खानुहुन्छ? त्यसको चालमाल पाउनु भएन, केही चिज छैन। त्यस कारणले म भन्छु अझै पनि युवाहरूलाई सुध्रिनु पर्छ। अझै पनि हामी अन्धभक्त भएर हिँड्ने हो भने तपाईँ हाम्रो पाला पनि यही लडाइँ र झडा भन्दा विकल्प हामीले बुझ्नुपर्ने जरुरी भएको कुरा के हो भने उहाँले वैदेशिक रोजगारीको कुरा गर्दै हुनुहुन्छ। आज भोलिको दिनमा प्रचण्ड कमरेड यदि प्रधानमन्त्री बन्नुभयो भने उहाँको हातमा चाहिँ नरिवल दियो गर्न सक्नु भएन। भोलि 40 मुनिका मान्छेहरूले यो देशको सरकार सत्ताको बागडोर सम्हाल्ने भने के वैदेशिक रोजगारी गएका 10 लाख युवाहरूलाई एकैचोटि नेपालमा ल्याएर चाहिँ नेपालमा राखिराख्न सक्नुहुन्छ र? हामीले आँकडा हेर्नु पर्यो। हामीले हेर्नु पर्यो मान्छे एउटा के भन्छ अन्डा निर्यात गर्थ्यो, भोलिमा हिजो इन्डियाबाट चाहिँ मासु आयात गर्थ्यो, आज चाहिँ निर्यात दर कति छ त? हामी आत्मनिर्भर कसरी हुँदैछौँ त? कृषिको क्षेत्रमा नेपालमा सुन्नु न, बाहिरबाट ल्याउने चिज छोडिदिनुहोस्, नेपालमा केही चिज गर्न सकिएको छैन भने आज प्रत्येक प्रदेशमा छोटो अवधिका तालिमहरू कसरी सरकारले सञ्चालन गरिराखेको छ त? तर बेरोजगारी बढेर गयो। तपाईहरु प्रधानमन्त्रीको जय जयकार मात्रै गर्नुहुन्छ, युवामा फ्रस्ट्रेसन छ। आज वैदेशिक रोजगार झन्डै 60-80 लाख युवाहरू विदेशमा छन्। उहाँले चिन्तित हुनुस्, मेरो आग्रह छ यो देश बनाउने सपना देख्नुस्, नेताको झोले नहुनुस्। तपाईहरु दुवै जनालाई मेरो आग्रह छ। उहाँहरू जो नेपालमा बस्न चाहनुहुन्छ, नेपालमै के गर्न चाहनुहुन्छ, उहाँहरुको लागि नेपालमा के गर्ने? नेपालमा सुन्नु न, नेपालमा के गर्ने? नेपालमा कसरी के गर्ने? यही सरकारले गरेको छ। तपाईहरु जस्तै सुन्नु न कामरेड, तपाईहरु जस्तै मान्छे भयो भने नेपालमा हेर्नै रहनु होला। युवा पुस्तामा पोलिटिक्समा आउने मान्छे धेरै कम छ।
के सरकारमा बसेको मान्छेले पेट्रोल 5 लिटर हालेको भरमा मासु भात खाएको भरमा किन राजनीतिक हुन्छ? त्यो कहाँ भएको छ मलाई थाहा छैन। चुनावमा पनि त्यही त्यही हुन्छ हुन्छ। छ। अब त्यही चिज हो, त्यही चिज हो। अब हैन, यो प्रवृत्ति छ, यसलाई सुधार्नु। म यहाँहरु दुवैजनालाई धन्यवाद दिन चाहन्छु। त्यही चिज हो। अब तपाईँ हामीले गर्ने हो, हामीले सहीलाई सही गलतलाई गलत भनेनौँ भने अबको पुस्ताले धेरै दुःख पाउँछ। तपाईँहरू सुध्रिनेतिर जानुस्, सहीलाई सही र गलतलाई गलत भन्नुस्, युवाप्रति चिन्तित हुनुस्, देशप्रति चिन्तित हुनुस्, मेरो आग्रह छ। थ्यांक यू सो मच। बडो तपाईँलाई पनि महत्त्वपूर्ण धेरै धेरै डिबेटमा धन्यवाद। दिन चाहन्छु। हाम्रो जसरी किन युवाहरूलाई जसरी तपाईँहरूले बोलाएर एउटा स्टुडियोमा एउटा मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि युवाहरू जसरी यो पोलिटिक्समा जसरी एउटा फ्रस्ट्रेसन छ, जसरी किन एउटा अन्धभक्त भएर हिँड्नुभएको छ, त्यो चिज नहोस्। सही र गलत तपाईँ हामीले छुटाउनुपर्छ, यही भन्न चाहन्छु युवालाई। हस्, नवराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो लोकप्रिय टिभी च्यानलमा हाम्रा विषयवस्तुहरू राख्ने मौका दिनुभयो त्यसको लागि टिभी टुडेलाई पनि धन्यवाद दिन चाहन्छु। युवाको तर्फबाट हामीले राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 ले जुन अंगीकार गरेका 10 वर्षीय रणनीतिक कार्यक्षेत्रहरू छन् त्यसको आधारमा सरकारले आफ्ना गतिविधिहरू युवा मैत्री कामहरू गर्दै आइराखेका छ। देश र जनताप्रति बढी इमानदारिता भएर राजनीति गरौँ, मेरो आग्रह छ। थ्यांक यू सो मच। यहाँहरु दुवैजनालाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरु, आजको यो विशेष डिबेट सार्वजनिक बहसमा हुनुहुन्थ्यो। हामीसँग युवा नेता, विशेष गरी नेकपाका दुई समूहका युवा नेता हुनुहुन्थ्यो। हामीसँग प्रचण्ड नेपाल समूहका युवा नेता दीपक ढुटेल र त्यसैगरी हामीसँग ओली पक्षधर युवा नेता सन्तोष जोशी हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग पछिल्लो समयको विकसित राजनीति घटौँ, यो घटना र बदलिदो राजनीतिक अवस्थासँगै अबको राजनीति कतातिर जाला, साँच्चीको यो देशमा युवाहरूले नेतृत्व गर्न सक्ने सम्भावना कति छ, या भनौँ पछिल्लो समय देखिएका कयौँ विकृति विसङ्गतिको बारेमा रहेर आज विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम डिबेटमा हामीले पछिल्लो यो घटनाक्रमको बारेमा विश्लेषण गरिरहँदा कार्यक्रमको निर्धारित समय सक्यो। कार्यक्रमका आजका अतिथि द्वयसँगै कार्यक्रमको इन्टर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।